इजी क्वेसन आन्सर्सहरुमै पर्ने गर्छ। सेकेन्ड स्टेटमेन्ट हेर्नुस्, यो पनि कस्तो टाइपको छ, यो पनि इन्फर्मेटिभ नै हो। फादर अफ एनिमल एन्ड मोडर्न जेनेटिक्स भनिराखेको छ भने यो कसको लागि? विलियम ब्याटसन हैन, विलियम ब्याटसन भन्ने साइन्टिस्टको लागि यो पोइन्ट हैन हामीले टिक गर्नुपर्ने हुन्छ। यो पोइन्टको लागि अथवा यो नाम हामीले केमा टिक गर्ने त? यो स्टेटमेन्ट आइराखेको बेलामा टिक गर्ने। र फेरि कुरा आउन सक्छ, यति मात्रै क्वेसन हो त ब्याटसनको भनेर भन्ने हो भने नो हो हैन। सो वी क्यान युज दिस नेम हैन इन अदर हैन, अदर सेक्सन्स हैन, अर्को सेक्सन्समा पनि हामीले यो नाम चाहिँ थाहा पाइराखेका हुन्छौँ र त्यो नाम चाहिँ अर्को स्लाइड आउने बित्तिकै हामीले भेटि नै हाल्छौँ। त्यति बेला प्रिपेयर गरौँला। ब्याटसनको नाम अहिलेको लागि फादर अफ एनिमल एन्ड मोडर्न जेनेटिक्सको लागि प्रिपेयर गर्नुहोस्। फादर अफ एक्सपेरिमेन्टल एन्ड ड्रोसोफिला जेनेटिक्स, मेन्डलले काम गर्नुभएको थियो पिसम स्याटिभममा हैन, र ब्याटसनले एनिमल्सहरुमा पनि काम गरिराख्नु भएको। त्यस्तै अर्को काम गर्ने निकै पपुलर साइन्टिस्ट अर फेमस साइन्टिस्ट हो मर्गन, र मर्गनले गर्नुभएको काम केमा थियो त? होल वर्क भनेको उहाँको होल लाइफको कन्ट्रिब्युसन भनेको ड्रोसोफिलामै थियो। सो फादर अफ एक्सपेरिमेन्टल एन्ड ड्रोसोफिला जेनेटिक्स भनेर उहाँले एक्सपेरिमेन्टली प्रुभ गर्नुभएको छ जेनेटिक्सको डिफ्रेन्ट फेनोमेननहरूलाई। मेन्डलले एक्सपेरिमेन्टली जुन निकालिदिइराख्नु भएको थियो, र मेन्डलभन्दा पछिको जति पनि भनौँ इभिडेन्सेस हामीले पाउँछौँ जेनेटिक्सको भनौँ इभोल्युसनमा अर जेनेटिक्सको डेभलपमेन्टमा, यो कोर्सको भनौँ यो भनौँ यो ब्रान्चको डेभलपमेन्टमा जति पनि कन्ट्रिब्युसन्सहरू भइराखेका छन्, मेन्डलभन्दा पछिको हेर्ने हो भने म्याक्सिमम मर्गनको कन्ट्रिब्युसन्सहरू देखिन्छ। जस्तो लिङ्केजहरूको हैन, लिङ्केजदेखि लिएर क्रसिङ ओभरको कुराहरू सबै गर्दाखेरि मर्गनहरूकै नाम अगाडि आउँछ। फादर अफ ह्युमन जेनेटिक्स, अब यसमा नाम कसको खोज्ने त? हामीले नाम खोज्दाखेरि आर्चिबाल्ड ग्यारोर्डको नाम खोज्छौँ र उहाँलाई भनिन्छ फादर अफ ह्युमन जेनेटिक्स। जति पनि ह्युमन मेटाबोलिजमसँग इरर्सहरू छन्, त्यो इरर्सहरू हैन, त्यो इरर्सहरू उहाँले नै भनौँ इरर्सको डिस्कभरिजहरू चाहिँ उहाँले गर्नुभएको हुनाले नै उहाँलाई फादर अफ ह्युमन जेनेटिक्स भनेर भनिन्छ। ह्युमनमा आएको मेटाबोलिक इरर्सको लागि उहाँले काम गर्नुभएको हो। र यहाँ जति पनि क्वेसन्सहरू यहाँ दिइराखेको छ स्लाइड नम्बर 1मा, यो सबै के छ त? नेम अफ द साइन्टिस्ट एन्ड रिलेटेड इन्फर्मेसनसँग रिलेटेड भएको हुनाले आफूले यही वेमा तयारी गर्ने। नम्बर 2मा जाउँ, स्लाइड नम्बर 2मा। अब यहाँ आइराखेको छ जेनेटिक्स टर्मको मिनिङ, र यो टर्म यदि हामीले मिनिङको रूपमा लग्ने हो भने यो भनेको अप्सनमा जान्छ र क्वेसनमा के आउँछ त? साइन्स अफ स्टडी हैन अफ हेरिडिटी एन्ड भेरिएसन हैन, अर भनौँ जेनेटिक्स डिल्स विथ भनेर भनिराखेको छ भने एउटा क्वेसन बन्यो, और साइन्स अफ स्टडी अफ हेरिडिटी एन्ड भेरिएसन भनेर भनिराखेको छ भने जेनेटिक्समा टिक गर्नु पर्यो। अब यो किन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जेनेटिक्स के हो त? जेनेटिक्स इज नट अ इन्स्ट्यान्ट स्टडी हैन, इन्स्ट्यान्ट स्टडी होइन जेनेटिक्स भनेको। इन्स्ट्यान्ट स्टडी किन होइन त? किनभने एउटा इन्डिभिजुअलमा गरेको स्टडीलाई त जेनेटिक्स भन्नै मिल्दैन। जेनेटिक्स कसलाई भन्ने त? जेनेटिक्समा सबभन्दा पहिला यदि कुनै पनि जेनेटिसियन्सहरू हुनुहुन्छ भने, जेनेटिस्टहरू हुनुहुन्छ भने उहाँले के गर्नुहुन्छ त? सबभन्दा फर्स्ट प्यारेन्ट्सहरू हेर्नुहुन्छ हैन। प्यारेन्ट्सहरू हेरेर मात्रै पनि पुगेन, किन प्यारेन्ट्सहरू हेर्नु भनेको पनि एट अ टाइम दुईटा इन्डिभिजुअललाई हेर्नु हो। दुईटा इन्डिभिजुअललाई हेरेर हामीले जेनेटिक्सको स्टडी गर्न सक्दैनौँ। त्यो गरिन्छ के त? प्यारेन्ट्स पनि हेर्ने, र त्यो प्यारेन्ट्सबाट जन्मिएको त्यो फ्यामिलीमा बच्चाहरू के छ हैन, त्यसपछि उनीहरूको बच्चाहरू कस्ता छन् त? त्यसपछि उनीहरूको बच्चाहरू कस्ता छन् भने हामीले यहाँ कस्तै वाइज स्टडी गरिराखेका छौँ भने त्यसलाई के भन्छौँ? जेनेटिक्स भन्छौँ है। जेनेटिक्समा हामीले जेनेरेसन वाइज स्टडी गर्ने भएको हुनाले त्यो जेनेटिक्स हो। इन्डिभिजुअल जेनेरेसनमा जेनेटिक स्टडी पोसिबल छैन है, भनेपछि हामीले अर्को पुस्तामा चाहिँ गरिराख्नु पर्ने हुन्छ। अब क्वेसनको फर्ममा हेर्नुहोस् त, क्वेसनको फर्ममा हेर्दाखेरि त्यही कुरा कति कम्प्लिकेटेड भएर आउँछ है। जेनेटिक्स डिल्स विथ भनेको छ, अब जिन्स पनि राखिदिइराखेको छ, जिन्स भनेको पनि अब मिल्ने जस्तो लाग्छ होइन। भेरिएसन्स भनिदिइराखेको छ, भेरिएसन त डाइरेक्ट त नमिल्ला। हेरिडिटी भनिराखेको छ, हेरिडिटी त मिल्न सक्छ। त्यस्तै हेरिडिटी एन्ड भेरिएसन्स भनेको छ भने इट इज अ कम्प्लिट सोल्युसन अर कम्प्लिट आन्सर फर दिस स्टेटमेन्ट होइन। जेनेटिक्स डिल्स विथ हेरिडिटी पनि हेर्ने गर्छ र भेरिएसन्सहरू पनि हेर्ने गर्छ है। भनेपछि हामी यहाँ जानुपर्ने हुन्छ, र यहाँ जानको लागि फेरि अर्को स्टेटमेन्टमा जाउँ त। अर्को स्टेटमेन्ट छ, अब यो हेरिडिटी भनेको के रहेछ त? हेरिडिटी भनेको ट्रान्समिसन अफ क्यारेक्टर्स फ्रम होइन। यो यहाँनिर फिगरमै देखाइराखेको छ प्यारेन्ट्सहरू होइन, प्यारेन्ट्सहरू पछि उहाँको देखाइरहेको छ होइन। यो प्यारेन्ट्सहरूबाट जन्मिएको बच्चामा क्यारेक्टर्सहरू कसरी गइराखेको छ भन्ने कुरा यदि हामीले हेरिराखेका छौँ भने द्याट इज हेरिडिटी, ट्रान्समिसन अफ क्यारेक्टर्स फ्रम प्यारेन्ट्स टु अफस्प्रिङ। प्यारेन्ट्समा भएको क्यारेक्टरिस्टिक्सहरू बच्चामा यदि हामीले खोजिराखेका छौँ भने खोज्ने क्रममा के देखिन्छ त? फादरको होइन, फादरको कुन क्यारेक्टर यो बच्चामा ट्रान्समिट भएको छ होइन। हेयरको फर्म भनौँ ट्रान्समिट भइराखेको छ कि आईको होइन, आइलिडको सेप भइराखेको छ कि आईको सेप भइराखेको छ कि होइन,
अथवा भनौँ आँखी भाउ कोसँग मिलिराखेको छ, नाक कोसँग मिलिराखेको छ होइन, अरू भनौँ उसको पुरै एज अ होल सेप कोसँग मिलिराखेको छ, स्किनको फिचर्सहरू कोसँग मिलिराखेको छ, नङको क्यारेक्टर कोसँग मिलिराखेको छ, जे जति कुराहरू आइराखेका छन् होइन, यसमा हामीले के देख्छौँ त, आइदर क्यारेक्टर्स आर कमिङ फ्रम मदर, कि त उहाँको मदरबाट आइराखेको होला कि त उहाँको फादरबाट आइराखेको होला। यदि यो हेरिराखेका छौँ भने द्याट इज हेरिडिटी। हेरिडिटीमा हामीले प्यारेन्ट्सबाट क्यारेक्टर्सहरू कसरी अफस्प्रिङमा ट्रान्समिट भइराखेको छ भन्ने कुरा चाहिँ हेर्ने गर्छौँ। भेरिएसन्स आर, यहाँसम्म कम्प्लिकेसन थिएन होइन। अब भेरिएसन्स आर भनिराखेको हो, भेरिएसन्स आर हेरिडिटरी। हेरिडिटरी भनेको छ भने हेरिडिटरी भेरिएसन्सहरू किन त, किनभने यो मदर र फादरले कन्ट्रिब्युट के गरेको हो त, यो मदर र फादरले कन्ट्रिब्युट गरेको हो त ग्यामिट्सहरू मात्रै हो। मदरले कन्ट्रिब्युट गरेको फिमेल ग्यामिट, फादरले कन्ट्रिब्युट गरेको मेल ग्यामिट, दुइटैको फ्युजन पछि बनेको इन्डिभिजुअल जाइगोट र जाइगोटको मल्टिप्लिकेसन पछि बनेको बडी चाहिँ यो हो। भनेपछि यहाँनिर के लेखिराखेको छ, ट्रान्समिटेड ड्यु टु सेक्सुअली प्रोडक्सन। खासमा सेक्सुअली प्रोडक्सनबाट होइन, सेक्सुअली प्रोडक्सनबाट यो भेरिएसन्सहरू ट्रान्समिट भएको होइन कि, यो भेरिएसन्सहरू केले गर्दाखेरि हो त, यो ग्यामिट बन्ने प्रोसेसमा, फिमेल ग्यामिट बन्ने प्रोसेसमा भएको मियोसिस, मेल ग्यामिट बन्ने प्रोसेसमा भएको मियोसिस, र त्यो मियोसिसले गर्दाखेरि आएको ग्यामिटमा भेरिएसन, र भेरिएसन भएको ग्यामिटको फ्युजन पछि बनेको जाइगोट, र जाइगोटमा भेरिएसन छ भने इन्डिभिजुअलमा भेरिएसन्सहरूको चान्सेस त म्याक्सिमम भयो। तर त्यो भेरिएसन हामीले कहाँबाट खोज्दैनौँ त, बियोन्ड दिस फ्यामिली अर बियोन्ड इट्स प्यारेन्ट होइन, उसको प्यारेन्टभन्दा बाहेकको भेरिएसन त खोजिराखेका हुँदैनौँ नि त। हामीले के खोज्छौँ त, उसकै फ्यामिलीको होइन, यही ग्रुपको अथवा यही जेनेरेसनकै क्यारेक्टरिस्टिक्सहरू यसमा कोबाट कुन आइराखेको छ भनेर चाहिँ चेक गरिराखेका हुन्छौँ। भनेपछि भेरिएसन्स त पोसिबल रहेछ। र हेरिडिटरी भेरिएसन्स भनेको बिकज अफ मियोसिस, क्रसिङ ओभर भन्न सक्छौँ, र अल्टिमेटली के हो त, सेक्सुअली प्रोडक्सन भनिराखेको छ तर खासमा भनेको मियोसिस र क्रसिङ ओभरहरू हो होइन, ग्यामिट भन्ने प्रोसेसमा। अब इन्भाइरोमेन्टल भनिराखेको छ, इन्भाइरोमेन्टलमा एकैछिनलाई इमेजिन गरौँ, यहाँ त एउटा बच्चा मात्रै देखाइराखेको छ। सपोज दिस प्यारेन्ट होइन हेज टु अफस्प्रिङ, दुईवटा बच्चाहरू छ, दुईवटा बच्चा मध्येबाट एउटा चाहिँ अमेरिकामै हुर्किराखेको छ, अर्कोलाई चाहिँ नेपालमा पठाइएको छ अरे होइन। नेपालमा पठाइएको छ भने सानै जन्मिँदादेखि नै ऊ नेपालमा हुर्किराखेको छ भने उसको जति पनि बिहेभियरहरू डेभलप हुन्छ त्यो सबै नेपाली सोसाइटी अनुसारको बिहेभियरहरू डेभलप हुने गर्छ। खाने स्टाइल हुनसक्छ, बोल्ने स्टाइल हुनसक्छ होइन, इभन कतिपयको त बिहेभियर होइन भनौँ चाल ढाल पनि सबै के हुन्छ त लगभग उस्तै उस्तै नै भइराखेको हुन्छ। भनेपछि यो भनेको के हो त, इट इज अ चेन्ज अर इट इज अ भेरिएसन होइन, एडोप्टेड बाई द इन्डिभिजुअल बिकज अफ इट्स सराउन्डिङमा भइराखेको चेन्जेसले गर्दाखेरि, सराउन्डिङबाट लर्न गरेको कुराहरूबाट उसले आफ्नो बिहेभियर चेन्ज गरिराखेको छ भने द्याट इज नट हेरिडिटरी। अब त्यो हेरिडिटरी होइन भन्ने कुरा किन गर्न सकिन्छ त, यदि त्यही बच्चा जुन अमेरिकाबाट आएर यहाँ हुर्किराखेको छ, त्यही बच्चाले नेपाली फ्यामिलीमा होइन, नेपाली भनौँ फ्यामिलीमै बिहे गरेर अथवा नेपालीसँगै बिहे गरेर फेरि बच्चाहरू हुन्छन् र नेपालमै हुर्किन्छन् भने फेरि त्यो फादरबाट जन्मिएको बच्चामा फेरि पनि भेरिएसन देखिन्छ है, फेरि पनि भेरिएसन देखिन्छ। किनभने फादर भनेको त भनौँ फादरबाट देखिँदैन, किन फादर नेपालमै हुर्किराखेको छ र उसको बच्चा पनि नेपालमै हुर्किराखेको छ, सिमिल्यारिटी देखिन्छ बिहेभियरहरूमा। यो भेरिएसन्सहरू के हुन्छ त, फिक्स हुँदैन, कुनमा देखिने कुनमा नदेखिने भन्ने कुरा डिपेन्ड केमा गर्ने गर्छ त, सराउन्डिङमा डिपेन्ड गर्ने गर्छ। द्याट्स वाइ इन्भाइरोमेन्टल भेरिएसन त्यसलाई भन्छौँ हामीले। हेरिडिटरी भनेको बिकज अफ ग्यामिट, ड्यु टु ग्यामिट फर्मेसन अर मियोसिस र रिकम्बिनेसन्सहरूको कुरा गर्न सक्छौँ हामीले, क्रसिङ ओभरको कुरा गर्न सक्छौँ त्यो भेरिएसन्सको लागि। नेक्स्ट स्लाइडमा जाउँ। नेक्स्ट स्लाइडमा छ अर्लियर कन्सेप्ट्स अन जेनेटिक्स। यो जेनेटिक्स भनेको यो पुस्ताको जुन स्टडी गर्ने यो ट्रेन्ड आयो नि, यो ट्रेन्ड भनेको खासमा मेन्डलको स्टडी पछि बल्ल यसले एउटा प्रपर सेप अर भनौँ प्रपर फर्म लिएको हो, जो मान्छेहरूले बुझ्न थाले यो क्यारेक्टरिस्टिक्सहरूको ट्रान्समिसन अर्को पुस्तामा चाहिँ कसरी भइराखेको छ, कसरी हुन्छ भनेर। फेरि कुरा आउँछ 1900भन्दा अगाडिका अरू भनौँ बिफोर 1900 जुन मान्छेहरू थिए होइन, ह्युमन हिस्ट्रीको त निकै लामो हामीले भनौँ टाइम पिरियड देख्न सक्छौँ। त्यो टाइम पिरियडमा पहिलाका मान्छेहरूले के सोच्ने गर्थे त, यो इन्डिभिजुअल्सहरूमा जुन क्यारेक्टर्सहरू आइराखेको छ तिनीहरू कसरी सर्छ भन्ने कुराहरूको बारेमा पहिलाको मान्छेहरूको धारणा के थियो भनेर भन्दाखेरि के थियो त, पाइथागोरसले दिइराख्नु भएको एउटा कन्सेप्ट थियो मोइस्ट भ्यापर कन्सेप्ट होइन, जुन कन्सेप्ट चाहिँ अहिले युजफुल नहोला तर हाम्रो लागि के इम्पोर्टेन्ट छ त, हाम्रो लागि क्वेसन इम्पोर्टेन्ट छ। र मोइस्ट भ्यापर कन्सेप्ट वाज गिभन बाय भनेर यदि क्वेसन दिइराखेको छ भने हामीले सेलेक्सन गर्नुपर्ने आन्सर भनेको पाइथागोरस हो। यो तपाईँहरूको वर्कबुकमा एभाइलेबल छ, वर्कबुकमा भएको कुराहरूलाई हामी धेरै डिटेलमा यहाँ जानु पर्दैन, क्वेसन यहाँ देखाइदिइसकेको छ, मोइस्ट भ्यापर कन्सेप्ट बाय पाइथागोरस। यो क्वेसन आन्सरको फर्ममा प्रिपेयर गर्ने, यो पनि इन्फर्मेटिभ नै हो है। त्यसपछि फेरि अर्कोमा जानुहोस् त, अर्कोमा छ फ्लुइड कन्सेप्ट। यो पनि फेरि त्यही नै भइहाल्यो, एरिस्टोटलले प्रपोज गर्नुभएको। यहाँनिर क्वेसन आन्सर हामीले खोज्ने। अब डिटेल्स भनेको यो तपाईँहरूले बुझ्ने कुरा हो,
यो भनेको क्वेसन आन्सर छ है, यसलाई त्यही वेमा प्रिपेयर गर्दै जाने। होमनकुलस अर प्री फर्मेसन थ्योरी वाज गिभन बाई भनेको छ, हामी स्वामर्डनको भनौँ नाममा टिक गर्नुपर्ने हुन्छ र यसमा के थियो भन्ने कुरा चाहिँ हामीले त्यहाँ पढेर थाहा पाउन सकिहाल्छौँ। कन्सेप्ट अफ इपिजेनेसिस, कन्सेप्ट अफ इपिजेनेसिस कसले दिनुभएको थियो? वल्फले दिनुभएको थियो र वल्फले दिएको कन्सेप्ट इपिजेनेसिसमा टिक गर्ने। कन्सेप्ट अफ प्यानजिन्स, यो तपाईँहरूले जुलोजीमा पनि पढिसक्नु भएको छ होइन। हामीले प्यानजिन्सको डार्विनको लागि होइन हामीले टिक गर्नको लागि रेडी राख्ने हुन्छ, यो यहाँनिर भयो। र यसलाई क्वेसनको फर्ममा कन्भर्ट भएको हेर्नुहोस् त, कन्सेप्ट अफ प्यानजिन वाज गिभन बाई भनिरहेको छ। डार्विन, जोहान्सन, ह्युगो डे भेरिस एन्ड वोल्फ। वोल्फको क्वेसन आन्सर अघि आइसकेको छ। वोल्फको लागि हामीले केमा टिक गर्ने? इपिजेनेसिसको लागि यसलाई रेडी गरिसकेको छ। जोहान्सनको नाम धेरै नै ठाउँमा आउँछ, यसलाई अलि पछि हामीले प्र्याक्टिस गरौँला। ह्युगो डे भेरिसको नाम हामीले भनौँ म्युटेसनदेखि लिएर अरू ठाउँमा पनि भेट्छौँ, उहाँको नाम पनि हामीले पछि कभर गरि नै हाल्छौँ। अहिलेको लागि के छ त, यो आन्सर डार्विन छ। यो वेमा हामीले क्वेसन आन्सर प्रिपेयर गर्ने हो, आएको स्टेटमेन्टहरूलाई हामीले क्वेसन प्रिपेयर गर्दाखेरि यो वेमा तयारी गर्ने। जर्म प्लाज्म थ्योरी होइन गिभन बाई वाइजम्यान, वाइजम्यानले दिनुभएको थियो जर्म प्लाज्म थ्योरी। र यो थ्योरी भनेको त्यति बेलाको निकै पपुलर थ्योरी थियो, किनभने यो थ्योरी दिइसकेपछि एउटा कन्फर्म के भएको थियो, योभन्दा अगाडिकोले पनि भनिराखेको थियो मेल ग्यामिट र फिमेल ग्यामिटहरूको फ्युजन पछि हुन्छ भन्ने कुराहरू, अथवा भनौँ जति पनि यो क्यारेक्टर्स ट्रान्समिट भइराखेको छ मेल र फिमेलले ग्यामिट थ्रु गरिराखेका छन् भन्ने कुरा योभन्दा अगाडि नभनेको होइन, तर उहाँले एक्सपेरिमेन्टली प्रुभ गर्नुभएको थियो। र एक्सपेरिमेन्टली प्रुभ गर्दाखेरि उहाँको एक्सपेरिमेन्ट के थियो त? एक्सपेरिमेन्ट थियो कटिङ द टेल्स अफ माइस फर 22 जेनेरेसन, 22 पुस्तासम्म मुसाको पुच्छर, प्यारेन्टल होइन प्यारेन्टल भनौँ प्यारेन्ट्सहरूको पुच्छर काटेर उनीहरूको बच्चामा पुच्छर काटिएको मुसा आउँछ कि आउँदैन भनेर हेरिएको एक्सपेरिमेन्ट निकै पपुलर थियो, जसले एउटा कम्प्लिट इम्प्रेसन र कम्प्लिट नलेज दिन्छ हामीलाई बिलिभ गर्नको लागि द्याट द्याट एनी डिफेक्टिभ होइन डिफेक्टिभ अर्गन इन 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 प्यारेन्ट्स होइन प्यारेन्ट्समा भएको कुनै पनि डिफेक्टिभ अर्गन उसको बच्चामा जाँदाखेरि सर्ने होइन। डिफेक्टिभ भनौँ बच्चाहरू जन्मिँदैनन्, डिफेक्टिभ बच्चा जन्मिनको लागि अर्कै प्रोसेस छ र त्यसमा ग्यामिट थ्रु मात्रै हुने गर्छ, जर्म प्लाज्महरूको रोल मात्रै हुने गर्छ, सोमेटोप्लाज्म अर भनौँ सोमेटिक टिस्युजहरूको रोल हुँदैन, जर्म प्लाज्म अर जर्म टिस्युजहरूको मात्रै रोल हुने गर्छ, जर्म सेल्सहरूको मात्रै रोल हुने गर्छ भन्ने कुरा चाहिँ उहाँले एक्सपेरिमेन्टली प्रुभ गर्नुभएको थियो, जसलाई निकै पपुलर एक्सपेरिमेन्ट मानिन्छ त्यति बेलाको। भन्छ वाइजम्यान जर्म प्लाज्म थ्योरी र एक्सपेरिमेन्ट के थियो? कटिङ द टेल अफ माइस फर 22 जेनेरेसन्स। यहाँसम्मको लागि हामीले भनौँ एकदमै मिनिमाइज गरेर लगिराखेको छ र क्वेसन आन्सरको फर्ममा मात्रै डिल गऱ्यौँ, डिस्कसनमा नलगेर, किनभने यो भनेको जेनरल नलेज टाइपको क्वेसन आन्सर मात्रै कन्भर्ट हुने भएको हुनाले। अब अर्कोमा जाउँ, अब हामीले केही एक्सप्लेनेसन्सहरू भेट्न सक्छौँ होला आउने सर्टेन पोइन्टहरूमा। जेनेटिक मेटेरियल भनिराखेको छ, अहिलेसम्मको कन्सेप्टमा के छ त, मेल ग्यामिट एन्ड फिमेल ग्यामिट्स आर क्यारियर्स अफ जेनेटिक इन्फर्मेसन होइन। मेल ग्यामिट र फिमेल ग्यामिटले क्यारी गरेको हो, जाइगोटसम्म लगिदिने गर्छन्। सिङ्गल सेलमा भएको त्यो इन्फर्मेसनले गर्दाखेरि त्यो इन्फर्मेसन नै के हुन्छ त, फेरि मल्टिप्लिकेसन हुँदै जाँदाखेरि इन्डिभिजुअलले जस्तो बडीबाट त्यो ग्यामिट्सहरू आएका हुन् त्यस्तै बडीको फर्ममा त्यो जाइगोट चाहिँ कन्भर्ट हुन थाल्छ है। भनेपछि खासै प्रब्लम त भएन। अब यहाँ प्रब्लम के छ त, यदि ग्यामिटमा, ग्यामिट भनेको त सेल्सहरू हो र त्यो सेल्सहरूमा त्यहाँनिर के छ भनेर खोज्ने हो भने त्यहाँ न्युक्लियस पनि छ र साइटोप्लाज्म पनि छ है। न्युक्लियस र साइटोप्लाज्म दुइटै हुने गर्छ। दुईटा मध्येबाट जेनेटिक मेटेरियल कुन हो त भनेर भन्दाखेरि कन्फर्म के भइसकेको छ, जेनेटिक मेटेरियल भनेको त डिएनए हुने गर्छ। न्युक्लियसभित्र भएको, क्रोमोजोमभित्र भएको, न्युक्लियसको क्रोमोजोमभित्र भएको मेटेरियल जसलाई हामीले डिएनए भन्ने गर्छौँ, त्यो डिएनएमै इन्फर्मेसन हुने गर्छ अर्को पुस्तामा कस्तो क्यारेक्टरिस्टिक्सहरू डेभलप्ड हुने भनेर। र समटाइम्स भनेर भन्दाखेरि हामीले केमा जानुपर्ने हुन्छ त, आरएनएमा जानुपर्ने हुन्छ। तर इन्ट्रान्सको क्वेसन्सहरू यदि हामीले हेर्ने हो भने इन्ट्रान्सको क्वेसन्सहरूमा फाइनल क्वेसन्सहरू जहिले पनि के हुन्छन् त, नन भन्ने अप्सन्सहरू दिँदैन, बोथ भन्ने अप्सन्सहरू त्यहाँ हुँदैन, कन्फ्युजिङ अप्सन्सहरू त्यहाँ सकेसम्म राखिँदैन। आउट अफ 4 अप्सन्सहरू यदि एउटा अप्सनमा टिक गर्नुपर्ने छ भने त जेनेटिक मेटेरियल हामीलाई थाहा छ आरएनए पनि हुन्छ भनेर, तर बिलिभ के गर्नु पर्यो त, आरएनएलाई नेग्लेक्ट गर्नु पर्यो। जबसम्म आरएनएको बारेमा सोध्दैन, आरएनएको बारेमा टिक नगर्ने, जब हामीले डिएनए र आरएनए सँगसँगै दिइराखेको छ भने पनि डिएनएमै टिक गर्नुपर्ने हुन्छ। सो जेनेटिक मेटेरियल अफ प्लान्ट भाइरसेस भनेर भनिराखेको छ भने त्यति बेला आरएनएलाई सेलेक्सन गर्न पाइन्छ हामीले है, त्यो वेमा जाने। र अर्को पोइन्टमा जाउँ, टर्मिनोलोजी युज्ड इन जेनेटिक्स। यसमा आउने सर्टेन वर्ड्सहरू छ, त्यो वर्ड्सहरूको
वर्ड्सहरुको रिलेसन कुन साइन्टिस्टको नामसँग जोडिन्छ भन्ने हिसाबले चाहिँ तयारी गर्ने हो। जेनेटिक्स भन्ने टर्म कसले प्रपोज गर्नुभयो, एलिलोमर्फ एलेल भन्ने टर्म कसले प्रपोज गर्नुभयो, होमोजाइगस र हेटेरोजाइगस भन्ने टर्मिनोलोजीहरू कसले दिनुभयो भनेर यदि क्वेसन दिइराखेको छ भने हामीले सल्भ गर्नुपर्ने अथवा भनौँ खोज्नुपर्ने आन्सर हुन्छ ब्याट्सनको। ब्याट्सनको एउटा क्वेसन अघि प्रिपेयर गरेका थियौँ हामीले, जसमा फादर अफ एनिमल एन्ड होइन फादर अफ एनिमल एन्ड मोडर्न जेनेटिक्स भनेर ब्याट्सनको नाममा टिक गरिराखेका थियौँ भने यो टर्म्सहरूको होइन प्रपोज कसले गर्नुभएको अथवा क्वाइन कसले गर्नुभएको हो भन्दाखेरि फेरि ब्याट्सनकै नामसँग जोडिएको छ यो नामहरू। यसमा निकै इम्पोर्टेन्ट टर्म्सहरू छ, जस्तो जेनेटिक्स हामीले अघि डिल गरिसक्यौँ। एलिलोमर्फ र एलेल आउने स्लाइड्सहरूमा मैले गर्छु, होमोजाइगस र हेटेरोजाइगस पनि आउने स्लाइड्सहरूमा गर्छु। अहिलेको लागि यो क्वेसनको वेमा कन्भर्ट गरिदिएको छ, त्यसलाई त्यही वेमा मात्रै लिने। फेरि नेक्स्ट हेरौँ त, जीन भन्ने टर्मिनोलोजी, जीनोटाइप एन्ड फिनोटाइप भन्ने टर्म त्यस्तै प्योर लाइन भन्ने टर्म कसले दिनुभयो भनेर भन्ने हो भने योभन्दा अगाडि मैले क्वेसनमा नाम राखिदिइराखेको थिएँ उहाँको, जोहान्सन होइन। जोहान्सनको नाम अब कोसँग जोडियो त भन्दाखेरि जोहान्सनको नाम त यो टर्मिनोलोजिजहरूसँग जोडियो। जीन भन्ने टर्म जोहान्सन, जीनोटाइप एन्ड फिनोटाइप भन्ने टर्म जोहान्सन, त्यस्तै प्योर लाइन भन्ने टर्म जोहान्सन है। जोहान्सनको नामसँग जोडिने पोइन्ट्सहरूमा हामीले यो क्वेसन्सहरूको लागि, यदि यो क्वेसन्सहरू हो भने आन्सर यहाँ छ, यदि यो क्वेसन हो भने आन्सरहरू यहाँ तीनवटा फरक फरक टाइपको हामीले बनाउन सकिन्छ, तीनवटा फरक फरक टाइपको क्वेसन्सको लागि आन्सर हुन सक्छन्। त्यस्तै अर्को छ फेरि फ्याक्टर अर एलिमेन्ट होइन। फ्याक्टर अर एलिमेन्ट भन्ने यो टर्म कसले प्रपोज गरेको हो भन्दाखेरि यो टर्म मेन्डलले प्रपोज गर्नुभएको हो। मेन्डलले आफ्नो एक्सपेरिमेन्टमा युज गर्नुभएको टर्मिनोलोजी फ्याक्टर थियो र उहाँको भनौँ एउटा फिलोसफी अर भनौँ उहाँले आफूले बिलिभ गर्नुभएको के थियो त, प्यारेन्ट कन्सिस्ट अफ टु फ्याक्टर्स फर एनी क्यारेक्टरिस्टिक्स होइन। कुनै एउटा क्यारेक्टरिस्टिक्सको लागि प्यारेन्टसँग दुईवटा फ्याक्टर्सहरू हुने गर्छ। यदि दुईवटा प्यारेन्ट्सहरू छन् भने त्यहाँ चारवटा फ्याक्टर्सहरू छ, तर उस्तै उस्तै क्यारेक्टरिस्टिक्सको लागि फ्याक्टर्सहरू छ भनेर बुझिन्छ। जब उनीहरूले नयाँ बडी बनाउँछन्, त्यो बडी बनाउने बेलामा एउटा प्यारेन्टले एउटा फ्याक्टर मात्रै कन्ट्रिब्युट गर्छ, अर्को प्यारेन्टले अर्को फ्याक्टर मात्रै कन्ट्रिब्युट गर्ने गर्छ र अफस्प्रिङको बडीमा पनि दुईवटा फ्याक्टर्सहरू मेन्टेन हुन्छ। त्यति उहाँलाई थाहा थियो र उहाँले जति पनि एक्सपेरिमेन्टहरू गर्नुभयो त्यसलाई म्याथमेटिकली प्रुभ गर्दाखेरि फ्याक्टर्सहरू राख्ने क्रममा प्यारेन्ट्समा दुईवटा फ्याक्टर, अर्को प्यारेन्टमा दुईवटा फ्याक्टर र अफस्प्रिङमा दुईवटा फ्याक्टर्सहरू मध्येबाट एउटा फ्याक्टर्स लिएर राखेर गरिराखेको एक्सपेरिमेन्ट थियो। र त्यति बेला उहाँले भन्नुभएको फ्याक्टर अहिले हामीले के भनेर बुझ्छौँ त, जिन भनेर बुझिराखेका हुन्छौँ। उहाँले भन्नुभएको फ्याक्टर्सहरू अहिले हामीले कन्भर्ट गर्दाखेरि त्यो त जिन रहेछ भन्ने कुरा चाहिँ बुझिराखेका हुन्छौँ। अब त्यो थियो अघि टर्मिनोलोजिजहरू र क्वाइन बाय होइन द नेम अफ द साइन्टिस्ट। अब जाउँ टर्मिनोलोजिजहरूको एक्सप्लेनेसनमा। बेसिक टर्म्स टु अन्डरस्ट्यान्ड जेनेटिक्स। जेनेटिक्समा आउने टर्मिनोलोजीहरू के छ? सबभन्दा फर्स्ट भनेको त जिन भन्ने टर्मिनोलोजी। जिन हामीले कसलाई भन्छौँ होइन? सो स्मल फङ्सनल सेगमेन्ट अफ जेनेटिक मेटेरियल ह्याभिङ एबिलिटी टु सिन्थेसाइज के को सिन्थेसिस गर्न सक्ने क्यापासिटी यो डिएनएको सेगमेन्टमा भयो भने हामीले त्यसलाई जिन भन्ने है। र जस्तो भनौँ हामीले डिएनए कहाँ हुन्छ भनेर भन्यो भने डिएनए भनेको क्रोमोजोम्सहरूमा हुने गर्छ इन केस अफ युक्यारियोट्स। युक्यारियोट्सहरूको क्रोमोजोममा डिएनए हुन्छ भनेपछि त्यो डिएनएमा सबै डिएनएमा भएको इन्फर्मेसन्सहरू जिन हो त भनेर भन्यो भने होइन है, सबै इन्फर्मेसनहरू जिन होइन। तर जिन हुनको लागि के कुराहरू बेसिक हुनुपर्छ भन्दाखेरि यो डिएनएको टुक्रालाई हामीले जिन भन्नुको लागि बेसिक र इम्पोर्टेन्ट कुरा के हो त, इट मस्ट बी ट्रान्सक्राइब्ड होइन, ट्रान्सक्राइब्ड हुनुपर्ने हुन्छ। So if this unit of DNA can form messenger RNA, the process which we can say is the transcription भनिराखेका हुन्छौँ। ट्रान्सक्रिप्सनमा यो मेसेन्जर आरएनए बनाउने क्यापासिटी यदि कुनै डिएनएको सेगमेन्टको छ भने दिस सेगमेन्ट अफ डिएनए इज कल्ड एज जिन है, जिन भन्ने गर्छौँ। र ट्रान्सक्रिप्सन गरिसकेपछि यो कम्प्लिट प्रोसेस त भएन नि त, ट्रान्सक्रिप्सन पछिको ट्रान्सलेसन भन्ने प्रोसेस पनि हुन्छ। ट्रान्सलेसन पछि प्रोटिन सिन्थेसिस हुन्छ भन्ने कुरा हामीले डिटेलमै पढिसकेका हुन्छौँ। यदि डिएनएको सेगमेन्टले प्रोटिनलाई सिन्थेसाइज गर्ने क्यापासिटी राख्छ भने द्याट युनिट इज कल्ड जिन, or segment of DNA which is capable to synthesize protein is called gene। भनेपछि आन्सर के भयो त, आन्सर इज प्रोटिन है। स्मल फङ्सनल सेगमेन्ट अफ जेनेटिक मेटेरियल ह्याभिङ एबिलिटी टु सिन्थेसाइज अ प्रोटिन भनेर यदि यो क्वेसन दिइराखेको छ भने आन्सरमा चाहिँ जिनमा टिक गर्नुपर्ने हुन्छ। और जिन इज ए स्मल फङ्सनल सेगमेन्ट अफ जेनेटिक मेटेरियल ह्याभिङ एबिलिटी टु सिन्थेसाइज भनेको छ भने प्रोटिन भन्ने पोइन्टमा टिक गर्नु पर्यो। फेरि अर्कोमा जानुहोस्, यसको अझै डिटेल क्वेसन आन्सर्सहरूमा जाने हो भने फाइन स्ट्रक्चर अफ जिन गिभन बाई भनेर भनेको बेलामा हामीले बेन्जरको नाममा टिक गर्नुपर्ने हुन्छ। भनेपछि यो पनि के भयो त, इन्फर्मेटिभ क्वेसन आन्सर्सहरू भयो। फाइन स्ट्रक्चर अफ जिन गिभन बाई
बेन्जरले दिनुभएको थियो फाइन स्ट्रक्चर अफ जिन, जिनमा चाहिँ यो कुराहरू हुन्छन् भनेर। त्यस्तै अर्को कुराहरूमा 3वटा डिफ्रेन्ट क्वेसन आन्सर्सहरू छ। स्मलेस्ट युनिट अफ जिन ह्याभिङ एबिलिटी अफ रिकम्बिनेसन, जिनको कुनै एउटा सानो पोर्सनमा यदि रिकम्बिनेसन गर्ने क्यापासिटी छ भने, रिकम्बाइन पनि हुन सक्छ भने त्यसलाई के भन्ने भन्दाखेरि आन्सर के आउँछ त रेकन भन्ने वर्डमा टिक गर्नुपर्ने हुन्छ। रेकन भन्ने वर्डमा टिक गर्नको लागि प्रब्लम छैन, बिकज दिज द क्वेसन एज वेल एज आन्सर होइन बोथ आर क्यारिङ द म्याचिङ वर्ड्स, दुईटामा चाहिँ म्याचिङ वर्ड छ, रिकम होइन रिकम्बिनेसन र रेकन भनिराखेको छ, बोथ आर म्याचिङ भनेपछि यहाँ कन्फ्युज हुने कहीँ पनि चान्सेसहरू छैन, झुकिने चान्सेसहरू हुँदैन। तर एकचोटि यो क्वेसन प्र्याक्टिस गरेकै हुनुपर्छ। ह्याभिङ एबिलिटी अफ रिकम्बिनेसन रेकन। त्यस्तै जिन म्युटेसन र पोइन्ट म्युटेसन तपाईँहरूले पढिसक्नु भएको हुन्छ प्लस 2 पढ्दाखेरि। यदि जिनको यो सानो युनिटमा कुनै न्युक्लियोटाइड्सहरूमा चेन्ज भइराखेको छ भने हामीले के भन्छौँ त द्याट काइन्ड अफ म्युटेसन इज पोइन्ट म्युटेसन। पोइन्ट म्युटेसन भनिराखेका हुन्छौँ। पोइन्ट म्युटेसन, यदि पोइन्ट म्युटेसनले गर्दाखेरि यो जिन चेन्ज भइराखेको छ भने त्यो युनिट जहाँ चेन्ज भइराखेको छ हामीले के भन्छौँ त म्युटन भन्छौँ। ह्याभिङ एबिलिटी अफ म्युटेसन, म्युटेसन हुने भनौँ एबिलिटी छ भने द्याट इज म्युटन। जिनको पोइन्ट म्युटेसन भइराखेको छ म्युटन भनेर बुझ्यौँ हामीले। ह्याभिङ एबिलिटी सिन्थेसाइज अ प्रोटिन, प्रोटिन सिन्थेसाइज गर्ने युनिटलाई के भन्ने त अघि त मैले भनिराखेको थिएँ प्रोटिन सिन्थेसाइज गर्ने युनिटलाई त जिन भन्ने भनेर। फेरि यो किन आयो त, यो फेरि नयाँ वर्ड यहाँ किन राख्ने त भनेर भन्दाखेरि नयाँ वर्ड त यहाँ राख्ने र यसको पछाडि लजिक पनि छ। र लजिक के छ त ह्याभिङ एबिलिटी टु सिन्थेसाइज अ प्रोटिन भनेको बेलामा सिस्ट्रनमा टिक गर्ने। र अहिले जेनेटिक्समा निकै धेरै काम भइसकेको छ र अहिले हामीले के थाहा पाउँछौँ त कुनै बेला भन्ने गरिन्थ्यो वान जिन इज रेस्पोन्सिबल टु कन्ट्रोल सिङ्गल क्यारेक्टरिस्टिक्स होइन, एउटा क्यारेक्टरिस्टिक्सलाई कन्ट्रोल गर्नको लागि एउटा जिन क्यापेबल छ भनेर भन्ने गरिन्थ्यो। जबकि प्लस 2 कै सिलेबसमा हामीले के पढेका छौँ त वान जिन क्यान कन्ट्रोल मोर देन वान क्यारेक्टर भनेर प्लस 2 मै पढिसकेका छौँ। र त्यसको आन्सर पनि तपाईँहरूलाई थाहा छ। त्यो आन्सर के हो त कुन टाइटल अन्डर पढेका हुन्छौँ, जसमा हामीले माइसको एक्सपेरिमेन्ट पढ्दाखेरि लिदल जिन पढिराखेका हुन्छौँ। र त्यो आन्सर हो हामीले पढेको के थियो प्लियोट्रपिजम है, प्लियोट्रपिजम थियो। प्लियोट्रपिजममा हामीले के पढ्ने गर्छौँ त एउटै टाइपको जिनले एउटाभन्दा बढी क्यारेक्टर्सहरूलाई चाहिँ कन्ट्रोल गर्ने क्यापासिटी राख्छ भने द्याट इज प्लियोट्रपिक जिन भनेर पढेका थियौँ भने ह्युमनको स्किन कलरको भ्यारिएसनको बारेमा पनि एक्सपेरिमेन्ट पढिसक्नु भएको छ, जसमा व्हाइटको र भनौँ ब्ल्याकको दुईटा प्यारेन्ट्सहरूको जति पनि बच्चाहरू जन्मिराखेका छन् त्यो बच्चाहरूमा स्किन कलरको भ्यारिएसन्सहरू र त्योभन्दा नेक्स्ट पुस्तामा पनि स्किन कलरको भ्यारिएसन्सहरू हेरिएको छ। त्यसलाई हामीले के भन्छौँ त पोलिजेनिक इनहेरिटेन्स भनेर तपाईँहरूले पढ्नुभएको होला, जसमा दुईटाभन्दा बढी जिन्सहरूको इन्भल्भमेन्ट हुने गर्छ त्यो इनहेरिटेन्स प्याटर्नको लागि। त्यसलाई हामीले के भन्छौँ त पोलिजेनिक इनहेरिटेन्स भन्छौँ। यहाँनिर एउटा जिनको, त्यहाँ त धेरै जिनको कुरा आयो, यहाँ एउटा जिनको कुरा गर्ने हो भने एउटा जिनले एउटा टाइपको प्रोटिन सिन्थेसाइज गर्न सक्छ, द्याट इज ओके, केही पनि प्रब्लम भएन। तर एउटा जिनले यदि एउटाभन्दा बढी प्रोटिन सिन्थेसाइज गरिराखेको छ भने अबको त्यो दुईटा युनिटलाई के भन्ने त हामीले सिस्ट्रन भनेर भनिराखेका हुन्छौँ। सो वान जिन इक्विभ्यालेन्ट टु वान सिस्ट्रन होइन, हामीले कति बेला भन्न सक्छौँ वान जिन इक्विभ्यालेन्ट टु वान सिस्ट्रन इफ इट इज क्यापेबल टु प्रोड्युस ओन्ली वान टाइप अफ प्रोटिन। If one gene is responsible to produce two different type of proteins, एउटा जिनले दुईटा फरक टाइपको प्रोटिन सिन्थेसाइज गरिराखेको छ भने हामीले भन्छौँ वान जिन इक्वल्स टु 2 सिस्ट्रन भनेर है। यो सिस्ट्रन, रेकन, म्युटन भन्ने टर्म्सहरू अलिक टफ भएको हुनाले मैले अलिक बढी टाइम लिइदिइराखेको छु यहाँनिर तपाईँहरूलाई एक्सप्लेन गर्नको लागि। यसलाई इम्फासिस दिएर पढ्नु होला। अब अझै गाह्रोमा जाउँ। एलेल्स अर एलिलोमर्फ, अघि मैले वर्ड मात्रै युज गरेको थिएँ, अब यसको एक्सप्लेनेसनमा जानुपर्ने हुन्छ। यो कति बेला हामीले टिक गर्न पाउँछौँ त अल्टरनेटिभ फर्म्स अफ अ जिन, एउटा जिनको अल्टरनेटिभ फर्म छ भने वी क्यान से इट एज अ एलेल पनि भन्न सक्छौँ अर एलिलोमर्फ पनि भन्न सक्छौँ। सो दिज आर अल्टरनेटिभ फर्म्स अफ अ जिन। अल्टरनेटिभ फर्म्स अफ अ जिन कहाँ भेटिन्छ भनेर कहाँ खोज्न जाने त है। जिन्स खोज्नको लागि त क्रोमोजोम खोज्नु पर्यो, क्रोमोजोम खोज्नको लागि सेल खोज्नु पर्यो, सेल खोज्नको लागि बडी खोज्नु पर्यो, बडी खोज्नको लागि त इन्डिभिजुअल त चाहियो नि त। कुनै पनि इन्डिभिजुअलको बडी सेलमा भएको क्रोमोजोम्सहरू कति छ भन्दाखेरि त उसमा त 2 सेट्स अफ क्रोमोजोम हुन्छ, किनभने उसको बडी बन्नको लागि त उसको मदरले 1 सेट कन्ट्रिब्युट गरेको हो ग्यामेट थ्रु, उसको फादरले 1 सेट क्रोमोजोम कन्ट्रिब्युट गरेको हो ग्यामेट थ्रु। अब यदि ह्युमन बिङ्सको कुरा गर्ने हो भने त 46 क्रोमोजोम हुने गर्छ ह्युमन बिङको सोमेटिक सेलमा। अब यो मैले यहाँ देखाउँदाखेरि 46 देखाइराखेको छैन, मैले 1 पेयर मात्रै देखाइराखेको छु, एक जोडा मात्रै देखाइराखेको छु। 44वटा क्रोमोजोमलाई हाइड गरिएको छ भनेर भन्ठान्नुहोस्। अब
यो एक जोडा क्रोमोजोममा यो दुईटा क्रोमोजोम्सहरू भनेको यो फरक फरक क्रोमोजोम हो कि एउटै टाइपको क्रोमोजोम हो भनेर चिन्ह लगाउने हो भने मैले क्रोमोजोम क्रोमोजोम मात्रै लेखिराखेको छु। यहाँ भएको जिनको बारेमा क्यापिटल ए ले रिप्रेजेन्ट गरिराखेको छ अ टाइप अफ जिन, स्मल ए ले रिप्रेजेन्ट गरिरहेको छ अनदर टाइप अफ जिन होइन। तर यो जिन अनदर टाइप भने तापनि टोटली फरक टाइप हो त होइन। सो क्यापिटल ए इज रिप्रेजेन्टिङ डोमिनेन्ट र स्मल ए इज रिप्रेजेन्टिङ रिसेसिभ। रिसेसिभको मिनिङ के हो त, यदि यो रिजनमा भएको डिएनएले ट्रान्सक्रिप्सन पनि गर्न सक्छ, ट्रान्सलेसन पनि गर्न सक्छ र एउटा टाइपको प्रोटिन पनि बनाउन सक्छ भने यो डिएनए पनि डिएनए नै हो। यो डिएनएमा केही चेन्ज भएको छ, केही चेन्जले गर्दाखेरि न त यसले ट्रान्सक्रिप्सन गर्छ, न त यसले ट्रान्सलेसन गर्छ, न त यसबाट प्रोटिन नै बन्छ। त्यसलाई हामीले रिसेसिभ भन्छौँ है। रिसेसिभ किन भनिन्छ? बिकज इट इज नन फङ्सनल। डिएनए त हो तर उसले फङ्सन गर्न सकिराखेको छैन। यो डिएनए त हो, फङ्सन गर्न सकिराखेको छ। यो दुईटा क्रोमोजोम्सलाई हामीले के भन्छौँ? यदि एउटै सेलभित्र यो दुईटै क्रोमोजोम बसिराखेको छ भने एन्ड बोथ क्रोमोजोम्स आर बियरिङ जिन्स अफ सेम क्यारेक्टरिस्टिक्स, एउटै टाइपको क्यारेक्टरिस्टिक्सको लागि चाहिने जिन्सहरू बियर गरिराखेको छ तर फङ्सनली तिनीहरूमा फरक छ भने यो त अल्टरनेट फर्म भयो। यो एउटा फर्म भयो, यो अर्को फर्म भयो, यसलाई हामीले के भन्छौँ? एलल भन्छौँ। र यो क्रोमोजोम्सलाई के भन्छौँ त हामीले? क्रोमोजोम्सलाई भन्छौँ होमोलोगस क्रोमोजोम। किन होमोलोगस क्रोमोजोम? किनभने यो क्रोमोजोम कन्ट्रिब्युट भएको छ फादरबाट भने यस्तै टाइपको क्रोमोजोम कन्ट्रिब्युट भएको थियो मदरबाट। मदर र फादरबाट भनौँ कम आएका क्रोमोजोम्सहरूमा उस्तै टाइपका जिन्सहरू हुने गर्छन्। यो डुप्लिकेट कपी भयो, जस्तो जिन यहाँ छ त्यस्तै टाइपको जिन यहाँ छ, जस्तो जिन यहाँ छ त्यस्तै टाइपको जिन यहाँ छ, बिचको अरू जिनहरू देखाइएको छैन होइन। यो जस्ट मोडल मात्रै हो। र यसमा एलएल कसलाई भनियो त? अल्टरनेट फर्म अफ जिन। एउटै जिनको अल्टरनेट फर्मलाई हामीले एलएल भनिराखेका छौँ। अगाडि बढौँ। अ जिन कम्पेराइजेज आइदर टु अल्टरनेटिभ फर्म्स है। दुईटा अल्टरनेटिभ फर्म्स छ भने हामीले के भन्छौँ? बाई एलल्स भन्छौँ होइन, बाई एलल्स भन्छौँ। एक्जाम्पल, capital A and small a are alternative form of a gene, एउटै जिनको अल्टरनेटिभ फर्म हो। त्यस्तै अर्को इक्जाम्पल के हुन सक्छ? क्यापिटल बी एन्ड स्मल बी आर अनदर अल्टरनेटिभ फर्म अफ अनदर जिन है। फेरि अर्कोमा जानुहोस्। or more than two alternative forms, दुईटा भन्दा बढी अल्टरनेटिभ फर्म्सहरू पनि हुन सक्छ। यो दुईटा भन्दा बढी अल्टरनेटिभ फर्म कहाँबाट आयो त? र कुरा गर्न सक्छौँ हामीले नेचरमा कुनै पनि इन्डिभिजुअल्सहरू छन् भने यदि म्युटेसन नभइदिएको भए, म्युटेसन नभएको बडीमा जति पनि क्रोमोजोम्सहरू छन् तिनीहरूमा के हुन्छ त? नर्मल टाइपकै जिन हुने गर्छ। जस्तो क्यापिटल ए यहाँ छ भने क्यापिटल ए यहाँ नै हुने गर्छ। क्यापिटल एबाट यो स्मल ए भनेको त रिसेसिभ हो। यो रिसेसिभ कहाँबाट आयो त? कुनै पुस्तामा कुनै बेला म्युटेसन भएको छ भने म्युटेसन भएको डिएनए पनि त्यो पुस्तामा रहिराखेको हुन्छ, त्यसबाट फेरि म्युटेसन भएको जिन नै अर्को पुस्तामा सर्दै जान्छ। यदि एकचोटि म्युटेसन भएको छ भने डोमिनेन्ट चाहिँ रिसेसिभमा कन्भर्ट हुनसक्छ अर्को हजारौँ वर्षपछि अर्को कुनै इन्डिभिजुअलमा म्युटेसन भएर यदि त्यो म्युटेसन चाहिँ डोमिनेन्ट भएर आइदियो भने क्यापिटल ए यहाँ थियो, एउटा टाइपको प्रोटिन सिन्थेसाइज गर्ने गर्थ्यो, अर्को यही पपुलेसनको कुनै इन्डिभिजुअलमा अब म्युटेसन भइदिएर यदि उसको यो रिजनको लोकसले अर्को टाइपको यदि प्रोटिन सिन्थेसाइज गर्ने क्यापासिटी राख्छ भने अब यो ए भन्ने जिनले त तीनवटा फरक फरक फर्म्समा आफ्नो भनौँ एक्जिस्टेन्स देखाउँछ। एउटा ए टाइपको भयो जसले एउटा टाइपको प्रोटिन सिन्थेसाइज गर्छ, अर्को ए1 टाइपको हुनसक्छ जसले ए1 टाइपको हुनसक्छ जसले अर्को टाइपको प्रोटिन सिन्थेसाइज गर्छ, अर्को स्मल ए टाइपको हुनसक्छ जसले कुनै पनि प्रोटिन सिन्थेसाइज गर्न सक्दैन। अब एलल्सहरू कतिवटा भयो त? 1 2 एन्ड 3, 3 एलल्स आर पोसिबल। यो एलल्सको नम्बर कसरी बढ्दो रहेछ त? एलल्सको नम्बर बढ्नको लागि त म्युटेसन हुनु पर्दो रहेछ। नर्मल टाइपको जिनमा कुनै पनि इन्डिभिजुअलमा यो जिन्सहरूमा यदि म्युटेसन भयो भने यस्तै म्युटेटेड अर भनौँ म्युटेटेड जिन्सहरूको कलेक्सनले गर्दाखेरि हामीले नम्बर अफ एलल्सहरू बढेको देख्न पाउँछौँ। मोर देन 2 अल्टरनेटिभ फर्म्स छ भने हामीले के भन्छौँ? तिनीहरूलाई मल्टिपल एलल्स भन्छौँ। मल्टिपल एलल्स भनेको के हो त? एलेलिक नै हो। अब यहाँनिर अर्कोमा जानुहोस्। नन एलल्स भनिराखेको छ। नन एलल्स भनेको के रहेछ त? यदि यो दुईटा होमोलोगस क्रोमोजोमको दुईटा जिन्सहरूलाई देखाइराखेको छ र यो दुईटा जिन्सहरू भनेको अल्टरनेट फर्ममा छ भने यिनीहरू त एलल्स भइहाल्यो। माथिको पनि यो दुईटा एलल्स नै भइहाल्यो। तर यो दुईटाको बिचको कुरा गर्ने हो भने यो जिन बी जिन र ए जिन किन बी र ए भनेर लेखेको होला? बिकज दे आर प्रड्युसिङ डिफ्रेन्ट टाइप अफ प्रोटिन्स। एले फरक टाइपको प्रोटिन सिन्थेसाइज गर्छ, बीले फरक टाइपको प्रोटिन सिन्थेसाइज गर्छ जसले फरक टाइपको फङ्सन्सहरू गर्ने गर्छ। ए भन्ने बी भन्ने फरक ठाउँमा बसेको छ क्रोमोजोमको, ए भनेको पनि फरक ठाउँमा बसेको छ। ठाउँको हिसाबले पनि यिनीहरू फरक फरक ठाउँमा बसिराखेका हुन् र अर्को फङ्सनको हिसाबले पनि यिनीहरू फरक फरक बिहेभ गरिराखेका छन्। सो नन एलल्स भनेको के भयो त? द जिन्स विच आर लोकेटेड अन डिफ्रेन्ट पोजिसन अफ अन अ क्रोमोजोम,
क्रोमोजोमको डिफ्रेन्ट पोजिसनमा बसिराखेका जिन्सहरू इफ दे आर फङ्सनली होइन फङ्सनली डिफ्रेन्ट फङ्सनली पनि डिफ्रेन्ट छन् भने दे आर कल्ड नन एलल्स। र नन एलल्स हुनको लागि के हुनु पर्यो त दे सुड बी प्रेजेन्ट अन सेपरेट लोसाई। सेम एलल्सहरू भनेको के हो त एलल्सहरू भनेर भनिराखेका छौँ भने हामीले सेम लोकेसनमा हुनुपर्छ, होमोलोगस क्रोमोजोमको सेम लोकेसन, अर्को इन्डिभिजुअल छ भने त्यहाँ पनि सेम लोकेसन होला, तर डिफ्रेन्ट लोकेसनमा छ भने हामीले के भन्छौँ नन एलल्स भन्छौँ। दुईटाको बिचको कुरा गरिराखेका छौँ भने नन एलल्स। मल्टिपल जिन्स आर होइन मल्टिपल जिन्सहरू भनेको के हो त अघि मैले कुरा गरिसकेको थिएँ पोलिजेनिक इनहेरिटेन्समा यो त दुईटा मात्रै जिन्सहरू भयो, दुईटा जिन भनेको पनि मल्टिपल नै हो होइन। त्यस्तै यदि जिन अर्को सी पनि यहीँ एभाइलेबल छ, यहाँ सी एभाइलेबल छ भने त ए बी र सीको बिचको कुरा गरिराखेका छ र यो तिनैवटाले मिलेर यदि एउटा टाइपको क्यारेक्टरलाई कन्ट्रोल गरिराखेको छ भने हामीले भन्छौँ तिनीहरू मल्टिपल जिन्स जहिले पनि के हुन्छन् त मल्टिपल जिन्सहरू भनेको जहिले पनि नन एलेलिक नै हुन्छन् है। मल्टिपल जिन्सहरू भनेको ए भयो, बी भयो, त्यस्तै सी भयो, यिनीहरूको कुरा गरिराखेको छ भने दे आर अलवेज नन एलेलिक भनेपछि फरक फरक टाइपको जिन्सहरू। र यो हामीले कहाँ देख्छौँ त भेरिएसन इन स्किन कलर इन ह्युमन बिङ्स। ह्युमन बिङ्सको स्किन कलरमा भेरिएसन आउनुको पछाडि मेन रिजन के छ त देयर आर डिफ्रेन्ट जिन्स आर वर्किङ होइन। ए टाइपको जिन, बी टाइपको जिन, सी टाइपको जिन्सहरू फरक फरक टाइपको जिन्सहरूले काम गरिराखेको छ भने यो जिन्सहरू भनेको लोकसमा पनि फरक फरक छन्, उनले गर्ने काम पनि होइन फरक फरक छ, तर अल्टिमेट प्रोडक्ट भनेको के छ त प्रोडक्ट त हामीले बडीमै देखिरहेका छौँ, प्रोडक्ट भनेको एउटै टाइपको प्रोडक्ट छ फेरि। र त्यो भनेको के भयो त मल्टिपल जिन्स दोज आर नन एलेलिक। वाइल मल्टिपल एलल्सहरू भनेको के हो त मल्टिपल एलल्स भनेको त यही लोकसमा भएको म्युटेसनले गर्दाखेरि नयाँ एलल्सहरूको क्रिएसन भएको छ भने यिनीहरू त एलेलिक नै हो। यो डिएनएमा आएको चेन्जले गर्दाखेरि यो यसमा कन्भर्ट भयो, यस्तै टाइपको डिएनएमा आएको चेन्जले गर्दाखेरि अर्को फेरि फरक टाइपमा कन्भर्ट हुनसक्छ, त्यस्तै अर्को फरक टाइपमा कन्भर्ट हुनसक्छ। जति धेरै कन्भर्जन जति धेरै म्युटेसन्सहरू भयो र यसको भेरिएसन्सहरू भेटिन्छ हामीले भन्छौँ मल्टिपल एलल्सहरू है। र मल्टिपल एलल्सहरू के हो त यिनीहरू जेनरली एलेलिक नै हो है। यसमा आएको चेन्ज र यसमा आएको चेन्जको कुरा गरेका छैनौँ, यही जिनमा अरू यो डिएनएको सेगमेन्टमा आएको चेन्जले गर्दाखेरि यदि मल्टिपल भेरिएसन्स देखिरहेका छौँ त्यो जिनको फर्ममा भने हामीले भन्छौँ मल्टिपल एलल्स। र मल्टिपल एलल जहिले पनि के हुन्छ त एलेलिक नै हुने गर्छ। र इक्जाम्पलमा हामीले के को पढ्ने गर्छौँ मल्टिपल एलल्समा एबिओ ब्लड ग्रुप इन ह्युमन बिङ्स भनेर पढ्ने गर्छौँ। पछि यो एबिओ ब्लड ग्रुप इन ह्युमन बिङ आइ नै हाल्छ डिटेल पढ्नको लागि, त्यति बेला हामीले फेरि डिस्कसन गरौँला। त्यसपछि फेरि अर्को टर्मिनोलोजीमा जानुहोस्। अर्को टर्मिनोलोजी छ होमोजाइगस एज वेल एज हेटेरोजाइगस भन्ने टर्म्सहरू आउँछ। होमोजाइगस डोमिनेन्टको कुरा आउला, होमोजाइगस रिसेसिभको कुरा आउला, होमोजाइगस डोमिनेन्ट यहाँ देखाएको छ। अब यो के बुझ्नु पर्यो त द फिगर अफ दिज टु क्रोमोजोम्स आर सोइङ होइन, जुन चाहिँ देखाइएको छ यो भनेको ह्युमन बिङकै कुरा हो भने एकैछिन इमेजिन गर्नु मैले 44वटा क्रोमोजोम देखाएको छैन है, वान पेयर अफ क्रोमोजोम मात्रै देखाइराखेको छु भनेपछि 44 + 2 भनेपछि 46 हुन्छ। 46 मध्येबाट दुईटा मात्रै देखाइएको छ, बाँकीको 44 देखाइएको छैन। र यो वान पेयर भनेको होमोलोगस हो किनभने यो दुईटामा भएको जिन्सहरू भनेको उस्तै टाइपको छ, यसमा अल्टरनेट भएको भए पनि उस्तै टाइपको सेम जिनको भ्यारिएबल हो, सेम जिनको भ्यारिएबल हो। यो सबै के हो त यहाँ सबै हामीले एउटा टाइपको इन्डिभिजुअलको बडीमा यो सिचुएसन छ, अर्को टाइपको इन्डिभिजुअलको बडीमा यो जिनको यस्तो सिचुएसन छ, अर्को टाइपको इन्डिभिजुअलको बडीमा यो जिनको यस्तो सिचुएसन छ, त्यस्तै अर्को टाइपको बडीमा यो जिनको यो सिचुएसन छ है। र होमोजाइगस हामीले कति बेला भन्छौँ त अ सेट अफ, कस्तो बेलामा होमोजाइगस भन्ने अ सेट अफ आइडेन्टिकल एलल्स अफ अ जिन, कुनै पनि जिनको यदि आइडेन्टिकल एलल्सहरू उसको होमोलोगस क्रोमोजोममा प्रेजेन्ट छन् भने हामीले होमोजाइगस सिचुएसन भन्छौँ। होमोजाइगस सिचुएसन कसको लागि भनेको होइन, दिस सिचुएसन इज नट कल्ड फर एन इन्डिभिजुअल, यो इन्डिभिजुअललाई भनेको होइन। जसको बडीमा यो क्रोमोजोम छ त्यो मान्छेलाई होमोजाइगस भनेको होइन, किनभने उसको बाँकीको जिन त मैले हेरेकै छैन नि त है। उसको बाँकीको जिन त हेटेरोजाइगस पनि हुनसक्छ, होमोजाइगस अरू पनि हुन सक्छन्, तर मैले यो जिनको बारेमा मात्रै कुरा गरिराखेको छु। उसमा हजारौँवटा जिनहरू छन् भने त्यो हजारौँवटा जिनमध्येबाट मैले एक जोडा जिनको मात्रै कुरा गरिराखेको छु र त्यो कुरा हामीले के भन्छौँ त होमोजाइगस हो भने दिस इन्डिभिजुअल इज होमोजाइगस फर जिन ए भनेर भन्नु पर्यो है। इन्डिभिजुअल इज होमोजाइगस फर जिन ए भनेर भन्नु पर्यो है। र इन्डिभिजुअल इज होमोजाइगस फर जिन बी भनेर भन्न सक्छौँ, तर जिनको लागि होमोजाइगस भनेको हो, मान्छेको लागि भनेको होइन है। इक्जाम्पल हेर्नुहोस् त हामीले यदि क्यापिटल ए भनिराखेको छ भने इन्डिभिजुअल इज होमोजाइगस फर ए जिन एन्ड बोथ जिन्स आर इन डोमिनेन्ट सिचुएसन, सो इन्डिभिजुअल इज होमोजाइगस डोमिनेन्ट फर जिन ए है। त्यो इन्डिभिजुअल यो जिनको लागि होमोजाइगस छ।
होमोजाइगस भन्नुको मिनिङ के हो त, यदि यो मान्छेले ग्यामेट सिन्थेसाइज गर्यो भने, आफ्नो बच्चालाई यो दुईटा जिनहरू मध्येबाट उसको बच्चामा दुईटै जिनहरू एउटै भनौँ, यो क्यापिटल ए भनौँ डोमिनेन्ट जिन नै उसले आफ्नो बच्चालाई कन्ट्रिब्युट गर्छ है। र फेरि अर्को रिसेसिभको सिचुएसन के छ त, यदि यो इन्डिभिजुअलको बडीमा दुईटै जिन्सहरू रिसेसिभ फर्ममा छ भने यो मान्छे पनि होमोजाइगस हो। होमोजाइगस फर जिन ए बट इट इज होमोजाइगस रिसेसिभ। यो होमोजाइगस किन भनेको, किनभने यसले आफ्नो बच्चालाई आउट अफ टु पेयर अफ होइन, आउट अफ अ पेयर अफ जिन, यो पेयर अफ जिन मध्येबाट एउटा जिन प्रोभाइड गर्छ। त्यो जिन भनेको जहिले पनि रिसेसिभ नै हुन्छ। यो जिन प्रोभाइड गरोस् कि यो जिन प्रोभाइड गरोस्, अथवा यो क्रोमोजोम उसको ग्यामिटमा जाओस् कि यो क्रोमोजोम ग्यामिटमा जाओस्, बच्चाले रिसिभ गर्ने त स्मल ए टाइपको अर रिसेसिभ टाइपकै भनौँ जिन रिसिभ गर्छ। यो होमोजाइगस किन भनेको, दे आर प्योर फर द्याट पर्टिकुलर क्यारेक्टर होइन, क्यारेक्टरको लागि प्योर छन्, द्याट्स वाइ दे आर कल्ड होमोजाइगस। हेटेरोजाइगस कति बेला भन्छौँ त, हेटेरोजाइगस हुनको लागि त यहाँ हेर्नुहोस् त, यो यदि प्यारेन्ट हो, त्यस्तै यो प्यारेन्ट हो भने यिनीहरूबाट ग्यामिटोजेनेसिस पछि एउटा फ्याक्टर अर भनौँ एउटा फ्याक्टर र एउटा क्रोमोजोम चाहिँ ग्यामिट थ्रु यहाँ आयो, यो ए टाइपको क्रोमोजोम यहाँबाट आयो र अर्को ए टाइपको क्रोमोजोम यहाँबाट आयो है। अब यो बच्चा हो, यिनीहरू प्यारेन्ट्सहरू हुन्, बच्चाहरूमा आएको यो क्रोमोजोम्सहरू प्यारेन्ट्सकै कन्ट्रिब्युसन हो भने यो बच्चा के भयो त, यो जिनको लागि हेटेरोजाइगस कन्डिसनमा छ। उसको बडीमा एउटा डोमिनेन्ट जिन छ, त्यो डोमिनेन्ट जिनले काम गर्दाखेरि उसको बडीमा चाहिँ हामीले जस्तो क्यारेक्टर्सहरू यो मान्छेको बडीमा देखिरहेको छौँ, प्यारेन्ट्सको बडीमा देखिरहेको छौँ, त्यस्तै क्यारेक्टर्सहरू देखिएला। तर उसको बच्चामा जाने बेलामा हामीले के देख्छौँ त, रेसेसिभ पनि उसले ग्यामिटमा ट्रान्सफर गर्छ, डोमिनेन्ट पनि ग्यामिटमा ट्रान्सफर गर्छ र बच्चाले रेसेसिभ अर डोमिनेन्ट दुइटै रिसिभ गर्ने कन्डिसन हुन्छ हेटेरोजाइगसको। जबकि होमोजाइगसको जहिले पनि के हुन्छ त, डोमिनेन्ट छ भने डोमिनेन्ट नै रिसिभ गर्छ ग्यामिटले, रिसेसिभ छ भने रिसेसिभ नै रिसिभ गर्छ ग्यामिटले। र हेटेरोजाइगसलाई हामीले अर्को पनि के भन्छौँ, हाइब्रिड भन्छौँ। र हामीले प्लान्टलाई इन जेनरल हाइब्रिड भनिराखेका हुन्छौँ होइन। हाम्रो इन जेनरल ल्याङ्ग्वेजमा, जेनरल कमन ल्याङ्ग्वेजमा के छ त, हाइब्रिड भनिदिने गर्छौँ। तर हाइब्रिड के को लागि त, हाइब्रिड भनेको कुनै क्यारेक्टरको लागि हुनुपर्ने हुन्छ। र क्यारेक्टरको लागि हाइब्रिड हो भने हामीले के भन्नु पऱ्यो कम्प्लिट गर्दाखेरि, a set of different alleles, a set of different alleles of a gene। एउटै एललको फरक फरक भनौँ, डिफ्रेन्ट एउटै जिनको फरक फरक एलल्सहरू छ भने हामीले त्यसलाई हेटेरोजाइगस भन्छौँ अथवा हाइब्रिड भन्छौँ। यो हाइब्रिड सिचुएसन भनेको पनि यो जिनको लागि मात्रै हाइब्रिड अर यो जिनको लागि मात्रै हेटेरोजाइगस हो। हुनसक्छ बाँकीको अरू जिन्सको लागि होमोजाइगस हुनसक्छ। हामीले यसको बारेमा मात्रै कुरा गरिराखेका हुन्छौँ। इन्डिभिजुअलको बडीभित्रको जिनको यो पेयरको बारेमा मात्रै कुरा गर्दाखेरि होमोजाइगस पनि भन्न पाइन्छ, हेटेरोजाइगस पनि भन्न पाइन्छ। जस्तो दुईटा जिनलाई एकैचोटि स्टडी गर्ने हो भने हेटेरोजाइगस सिचुएसन भनेको, यदि मेन्डेलिजम हेर्ने हो भने मेन्डेलिजममा टीको मिनिङ के थियो त, टीको मिनिङ भनेको त टलनेस भनेको थियो भने आरको मिनिङ भनेको कलर अफ फ्लावर थियो। हाइटको लागि यो हाइब्रिड भनेर मानिन्छ, हाइटको लागि यो हाइब्रिड हो, त्यस्तै कलर अफ फ्लावरको लागि पनि यो हाइब्रिड हो। हेटेरोजाइगस भनेको हाइब्रिड फर वान क्यारेक्टरको लागि हाइब्रिड छ। सो इन्डिभिजुअल्स आर कल्ड एज मोनोहाइब्रिड होइन। So if individuals carrying two, or if individual is hybrid for two different characteristics, height को लागि पनि फ्लावर कलर को लागि पनि, अनि हामीले के भन्छौँ, डाई हाइब्रिड भन्छौँ। दुईटा फरक फरक क्यारेक्टर्सहरूको लागि हाइब्रिड हो भने डाई हाइब्रिड, एउटा क्यारेक्टरको लागि हाइब्रिड हो भने मोनो हाइब्रिड। सो हाइब्रिड भनेको इन टर्म्स अफ मोनो, टाई, ट्राई होइन, जुनसुकै फर्ममा पनि लिन सकिन्छ। होमोजाइगस र हेटेरोजाइगस भनेको होमोजाइगस डोमिनेन्ट अर होमोजाइगस रिसेसिभ भन्न सकिन्छ। र यो कति बेला कुरा आयो त, इन जेनरल यसबाट के थाहा हुन्छ त, फर फर अ डिप्लोइड अर्गेनिजम, कुनै पनि डिप्लोइड अर्गेनिजममा हाउ मेनी जिन्स आर होइन, हाउ मेनी जिन्स इन अ सेल, एउटा सेलभित्र कतिवटा जिनहरूले काम गरिराखेको हुन्छ भनेर भन्यो भने इन एन इन्डिभिजुअल, दुईटा इन्डिभिजुअलको बडी सेलभित्र दुईटा जिनहरूले सँगसँगै काम गरिराखेको हुन्छ। दुईटा जिनले उस्तै काम पनि गर्न सक्छ, दुईटा जिनले उस्तै काम गर्न सक्छ भनेपछि सिन्थेसिस अफ सेम टाइप अफ प्रोटिन यसले पनि सिन्थेसाइज गरिरहेको छ, ट्रान्सक्रिप्सन यसले पनि गर्छ, ट्रान्सक्रिप्सन यसले पनि गर्छ। त्यस्तै यसले ट्रान्सक्रिप्सन गर्न सक्दैन, यसले पनि सक्दैन, साइलेन्टली बसिराखेको हुन्छ। भनेपछि हामीले के देख्छौँ त, हामीले देख्दाखेरि अ पेयर अफ जिन्स आर होइन, अ पेयर अफ जिन्स आर इन्भल्भ इन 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 इन्डिभिजुअल्स बडी सेल होइन, फर फङ्सनको लागि एउटा बडी सेलमा यो दुईटा जिन्सले काम गरिराखेको हुन्छ। जस्तो भनौँ एउटा बडीभित्र डबल किडनीले काम गरिरहेको छ, एउटा किडनीले काम नगर्ने बित्तिकै होइन त्यो बडी चाहिँ सफरर हुनसक्छ। तर दुइटै किडनीले काम गरेन भने त त्यो त टोटली होइन कोल्याप्स नै हुन्छ। त्यस्तै दुइटाले काम गरिराखेको छ, प्रत्येक जिनको जोडाले काम गरिराखेको हुन्छ। कुन सिचुएसनमा यो जिन जोडा हुन पाउँदैन त, त्यसलाई के भन्छौँ हामीले, हेमिजाइगस भन्छौँ। अ सेट ह्याभिङ ओन्ली वान एलएल अफ अ
जीन यदि कुनै पनि जीनको एउटा मात्रै यदि कुनै पनि जीनको एउटा मात्रै सेट भनौँ एउटा मात्रै इन्डिभिजुअल छ भने उसको जोडा छैन भने त्यति बेलाको सिचुएसनलाई हामीले हेमिजाइगस भन्छौँ। अब यो हेमिजाइगस ह्युमन बिइङमा कति बेला पोसिबल होला त? ह्युमन बिइङको क्यारियोटाइपको कुरा गर्दाखेरि अघि मैले भनिराखेको थिएँ, मैले एक जोडाको मात्रै कुरा गरिराखेको छु, बाँकीको 22 पेयर्सको कुरा गरिरहेको छैन। त्यो 22 पेयर्समा यदि यो 1 पेयर भनेको अटोजोम हो भने अझै 21 पेयर भनेको अटोजोम्स भन्नु पर्यो। ती 22 जोडा चाहिँ अटोजोम्सहरू भयो र एक जोडा के हुन्छ त सेक्स क्रोमोजोम हुन्छ। ह्युमनको मेलको कुरा गर्ने हो भने यो एक्स क्रोमोजोम, अब यसलाई मैले एकैछिनलाई एक्स क्रोमोजोम र वाइ क्रोमोजोमको रूपमा कुरा गर्छु। यदि ह्युमनको यो मेल हो र यो एक्स क्रोमोजोम हो भने उसको यो रिजन चाहिँ हुँदैन है। वाइ क्रोमोजोम भनेको के हो त? त्यसमा यो पोर्सन चाहिँ हुँदैन। यो पोर्सनको एब्सेन्स भनेको के हो त? उसँग त यो मात्रै छ। एउटा क्रोमोजोम यो छ, एउटा अर्को टुक्रिएको क्रोमोजोम छ है। वाइ क्रोमोजोम यो भयो, एक्स क्रोमोजोम यो भयो र वाइ क्रोमोजोममा के छैन त? वाइ क्रोमोजोममा यो पार्ट चाहिँ मिसिङ छ है। वाइ क्रोमोजोममा यो पार्ट चाहिँ मिसिङ छ। यो मिसिङ भइसकेपछि सबै जिन्सहरूमा के थियो त? सबै जिन्सहरूमा हामीले यो यसको जोडा जिन्सहरू खोज्ने हो भने त जोडा जिन्सहरू त छैन त। यहाँनिर यदि हिमोफिलियाको लागि जिन यहाँ छ भने र कलर ब्लाइन्डनेसको लागि जिन यहाँ छ भने यसको जोडा जिन त यहाँ भएन नि त। जोडा जिन छैन भने मेलको केसमा के हुन्छ त? मेलको केसमा एक्स क्रोमोजोम एउटा मात्रै हुने भएको हुनाले उसको बडीमा एउटा मात्रै सेलले भनौँ एउटा मात्रै जिनले काम गरिराखेको हुन्छ। हिमोफिलियाको लागि एउटा मात्रै जिनले काम गरिरहेको हुन्छ, कलर ब्लाइन्डनेसको लागि। त्यति बेला हामीले के भन्छौँ त? हेमिजाइगस सिचुएसन भन्छौँ। हेमिजाइगस सिचुएसन भनेकै के हो त? हेमिजाइगस सिचुएसन भनेको यदि एउटा मात्रै जिन एभाइलेबल छ भने त्यो सिचुएसन भनेको हेमिजाइगस सिचुएसन हो। र इक्जाम्पलमा मैले त्यही नै राखिदिन्छु। जिन फर कलर ब्लाइन्डनेस इन ह्युमन मेलमा एक्स क्रोमोजोममा हुने यो जिन एक्लो छ, जबकि फिमेलमा एक्स क्रोमोजोम दुईटा भएको हुनाले फिमेलमा यो जिन रिसेसिभ भयो भने अर्को एक्स क्रोमोजोममा डोमिनेन्ट पनि हुनसक्छ। तर मेलमा त एउटा मात्रै अप्सन छ, किनभने एउटा मात्रै जिन छ। कि त त्यो डोमिनेन्ट हुन्छ कि त त्यो रिसेसिभ हुन्छ। एउटा मात्रै जिनले बसेर काम गर्नुपर्ने सिचुएसन छ भने त्यो सिचुएसन भनेको हेमिजाइगस सिचुएसन हो। होमोजाइगसमा दुईटा जिनले एउटा बडीमा सँगसँगै मिलेर काम गरिराखेका हुन्छन्। त्यो चाहे होमोजाइगस फर्ममा होस्, होमोजाइगस डोमिनेन्ट फर्ममा होस्, होमोजाइगस रिसेसिभ फर्ममा होस्, अथवा होमोजाइगस सरी हेटेरोजाइगस फर्ममा होस्। र हेमिजाइगस भनेको एउटा जिनको टाइपमा टोटल एकै काम गरिरहेको भनेको मेलको एक्स क्रोमोजोमहरूमा हुन सक्छ, जहाँनिर चाहिँ हामीले यो जिनहरूको बारेमा कुरा गर्छौँ। अर्को छ जम्पिङ जिन होइन। जम्पिङ जिन भनिराखेको छ भने जम्पिङ जिनको लागि जम्पिङ भनेको त उफ्रिनु पर्यो होइन। अब उफ्रिनेको लागि कहाँ जाने त? अब यसमा यहाँ जानुहोस् त। मैले अर्को स्लाइडबाट यो देखाउँछु पहिला। यहाँनिर एउटा कुरा देखाइराखिएको छ। यो भनेको एराबिडोप्सिस थ्यालियाना। एराबिडोप्सिस थ्यालियाना भनेको प्लान्ट हो र एराबिडोप्सिस थ्यालियानाको 5वटा क्रोमोजोम्सहरू यहाँ देखाइराखेको छ। सो इन केस अफ एराबिडोप्सिस थ्यालियाना n इक्वल्स टु 5। एराबिडोप्सिस थ्यालियानाको ग्यामिटमा 5वटा क्रोमोजोम हुन्छ। ग्यामिटमा हुने क्रोमोजोम्सहरूलाई यहाँ सो गरिएको छ। ग्यामिटमा भएको क्रोमोजोमलाई सो नगर्ने हो भने हामीले अर्को के गर्न सक्छौँ? जाइगोटमा भएको क्रोमोजोम सो गर्न सक्छौँ। जाइगोटमा भएको क्रोमोजोमलाई सो गर्दाखेरि प्रत्येक क्रोमोजोमको त जोडा जोडा बनाउनु पर्यो नि त, होइन? यसको यो 1 नम्बर क्रोमोजोमको पनि जोडा चाहियो, 2 नम्बर क्रोमोजोमको पनि जोडा चाहियो, 3 नम्बरको पनि जोडा चाहियो, 4को 5को सबै जोडा जोडा फर्ममा राख्न सक्छौँ। अब यो जोडा फर्ममा किन नराखेको होला? किन डबल डबल लेखिराख्ने? यहाँ एटिपिएज भन्ने इन्जाइम भनौँ, यो इन्जाइम बनाउने जिन देखाइराखेको छ, यहाँ अर्को जिन छ, यहाँ अर्को जिन छ। जति पनि यो लेटरले रिप्रेजेन्ट गरिराखेको छ यो सबै जिन्सहरू हुन् है। र यदि यदि यो सबै जिन्सहरू हुन् भने यो जिन्सहरूको यदि मैले अर्को क्रोमोजोम बनाउने हो भने यही जिन फेरि लेख्नुपर्ने हुन्छ। यही अर्को माथिको यो जिन फेरि लेख्नुपर्ने हुन्छ। डुप्लिकेट काम किन गर्ने? डबल डबल किन गर्ने त? डुप्लिकेसनको काम नगरिकन सिङ्गलमै यदि हामीले बुझ्न सकिन्छ भने यो सिङ्गल राखिएको हो। र यसमा के इन्क्लुडेड छ त? एराबिडोप्सिस थ्यालियानामा जतिवटा टाइपका जिन्सहरू हुन्छन्, 1 टाइप, 2 टाइप, 3 टाइप, 4 टाइप, 5 टाइप, जति पनि टाइप्सको जिन्सहरू छ त्यो त सबै यहीँ समेटिसकेको छ। यदि अर्को क्रोमोजोम राख्ने हो भने त्यो टाइपको नयाँ थपिने त होइन नि त। यसकै अर्को जोडा थपिने हो, यसकै अर्को जोडा थपिने, यसकै अर्को जोडा थपिने हो। हामीले डिप्लोइडमा जोडा जोडा जिनले काम गरेको देख्छ भने ह्याप्लोइड र ग्यामिटमा चाहिँ एउटा एउटा जिन मात्रै हुने गर्छ। र जम्पिङ जिन भनेको के हो त? इन जेनरल यो जति पनि जिन्सहरूको पोजिसन छ यो पोजिसन यिनीहरूको फिक्स हुने गर्छ, कहिले पनि चेन्ज हुँदैन। एक्सेप्ट कति बेला चेन्ज हुनसक्छ? जिनको यसको यसको यो पोर्सन भनेको कोसँग एक्सचेन्ज हुनसक्छ त? क्रसिङ ओभरको बेलामा
यसको यो सेगमेन्ट भनेको होमोलोगस क्रोमोसोमसँग एक्सचेन्ज हुन सक्छ। होमोलोगस क्रोमोसोमसँग एक्सचेन्ज भयो भने यो लोकस त चेन्ज भएन, लोकस त यहाँबाट यो चेन्ज भएर अर्कोमा गयो, अर्को चेन्ज भएर यहाँ आयो, शिफ्ट भएर आयो, तर लोकस त चेन्ज भएन नि त। त्यहाँको जिन एटिपी एज भनेको डोमिनेन्ट थियो भने या रिसेसिभ हुनसक्छ। जिनमा चेन्ज आयो तर टाइप अफ जिनमा पनि चेन्ज आएन, सेगमेन्टमा पनि खासै चेन्ज आएन। यदि यो हो भने क्रसिङ ओभरले यतिसम्मको चेन्ज त गराइदिन सक्छ। योभन्दा बाहेक यो जिनले आफ्नो पोजिसन चेन्ज गर्न पाउँदैन। तर यदि एउटा पुस्तामा एटिपी एज भन्ने जिन यहाँ बसिराखेको छ र यसको 2-3 पुस्ता पछिको इन्डिभिजुअलमा हामीले चेक गरिराख्दाखेरि यदि यो एटिपी एज जिन भनेको त चौथो क्रोमोसोममा गएर बस्दिराखेको भेटेका छौँ भने के भन्नु पर्यो? यदि यो यहाँनिर बस्नुपर्ने छ, अर्को पुस्तामा पनि यो यहीँ बस्नुपर्ने हुन्छ। तर यदि यो यहाँ बसिराखेको छैन, अहिलेको पुस्तामा यहाँ देखिराखेको छ, 2-3 पुस्ता पछाडिको इन्डिभिजुअलको चेक गर्दाखेरि त उसको चौथो क्रोमोसोममा गएर बसिदिराखेको छ। हामीले के भन्छौँ त, यो जिनले आफ्नो पोजिसन चेन्ज गरिराखेको छ। तर पोजिसन कहाँ चेन्ज गरिरहेको छ? विदिन दिज क्रोमोसोम्स, जति पनि यो क्रोमोसोम छन् त्यही भित्रै चेन्ज गरिराखेको हुन्छ। कहिले यहाँ छ, यहाँ हुनसक्छ, फेरि यहाँबाट चेन्ज गरेर फेरि अर्कोमा जान सक्छ, तर एउटै पुस्तामा होइन फेरि है। अहिलेको एउटा पुस्तामा, अर्को पुस्तामा देखिएला, अर्को पुस्तामा अर्को ठाउँमा देखिएला, त्यसलाई के भन्छौँ त हामीले जम्पिङ जिन्स भन्छौँ। जम्पिङ जिनको मिनिङ के भयो त अब? जम्पिङ जिनको मिनिङ भयो जिन विच क्यान मुभ फ्रम वान लोकस टु अनदर लोकस। एउटा पोजिसनबाट यदि अर्को क्रोमोसोमल पोजिसनमा गएर बसिराखेको छ भने दोज जिन्स आर कल्ड जम्पिङ जिन्स अर ट्रान्सपोजेबल एलिमेन्ट्स पनि भन्छ है। ट्रान्सपोजेबल एलिमेन्ट्स पनि भन्छ। र ट्रान्सपोजेबल एलिमेन्ट्स अर जम्पिङ जिन्सहरू भनिराखेको छ भने द जिन्स विच क्यान मुभ फ्रम वान प्लेस टु अनदर प्लेस भनेर बुझ्नु पर्यो। अब यसको डिस्कभरी कसले गर्नुभएको थियो भन्दाखेरि अर्को क्वेसन आउँछ। डिस्कभर्ड बाई बारबारा म्याक्लिन्टक इन मेज। मेजमा सबभन्दा पहिला पत्ता लागेको थियो यिनीहरू त फरक फरक फर्ममा चाहिँ जाँदा रहेछन् भनेर, फरक फरक ठाउँमा जान सक्दा रहेछन् भन्ने कुरा चाहिँ पत्ता लागेको थियो होइन। डिस्कभर्ड इन मेज। अब यो जान सक्ने चान्सेसहरू के हुन्छ त, यो जिनहरू भनेको फेरि एकदमै स्पेसलाइज जिनहरू हुन्छ। जम्पिङ जिन्सहरू भनेको एकदमै स्पेसलाइज जिनहरू हुन्छन्। यो एटिपिएस मैले इक्जाम्पल मात्रै लिएको हो। र त्यो जिन्सहरूले आफ्नो ठाउँबाट यो आफै कट हुने क्यापासिटी हुन्छ, यहाँबाट कट हुने गर्छन् र अर्को ठाउँमा गएर कतैतिर गएर पेस्ट भइदिन्छन्, कट पेस्ट भइदिन सक्छन् अथवा कपी पेस्ट भइदिन सक्छन् होइन। र यिनीहरू भनेको ट्रान्सपोजेबल एलिमेन्ट्स अर जम्पिङ जिन्सहरू हुन् जुनले आफ्नो पोजिसनलाई स्टेबल राख्दैनन्, फरक फरक ठाउँमा फरक फरक पुस्तामा हामीले देख्न पाउँछौँ। र जिनोम भन्ने वर्ड एकदमै गाह्रो छ। यो गाह्रो वर्डलाई हामीले यसलाई ल्याङ्ग्वेजमा लगाउँ। सिङ्गल सेट अफ क्रोमोसोम अर जिन यो ग्यामिटको सिचुएसन हो। एराबिडोप्सिस थ्यालियानाको ग्यामिटको सिचुएसन हो। ग्यामिटमा 5वटा क्रोमोसोम छन् र जति पनि जिन्सहरू यहाँ देखाइएको छ यो भनेको उसको ग्यामिटको रियल सिचुएसन हो। र अर्को ग्यामिटको फ्युजन पछि पनि यस्तै कुराहरू थपिने हुन् र जोडा जोडा बन्ने मात्रै हुन्। नत्र रियलमा टाइपमा हेर्ने हो भने त युनिक कम्बिनेसन भनेको त यही हो जुन 5वटामा देखिरहेको छ। अर्को 5वटा क्रोमोसोममा देख्नु भनेको त एक्ज्याक्ट यसमा भएका कुराहरूको जस्ट कपी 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 मात्रै देख्छौँ, त फोटोकपी हामीले देख्छौँ है। सो सिङ्गल सेट अफ क्रोमोसोम अर जिन इज कल्ड जिनोम। यो जति पनि जिन्सहरू एउटा स्पेसिसको हुने गर्छ तिनीहरूको कलेक्टिभ फर्मलाई हामीले के भन्छौँ? जिनहरूको कलेक्टिभ फर्म भनेको कलेक्टिभ फर्म अफ जिन्स अफ एन अफ अ स्पेसिस इज कल्ड जिनोम। यो जिनोम भनेको के हो त? यो कलेक्टिभ फर्म त भन्यौँ हामीले, तर यो जिनहरू कहाँ हुन्छन् त? यो जिनहरू त सबै क्रोमोसोम्समा छन् नि त। सो अल द जिन्स आर प्रेजेन्ट इन डिफ्रेन्ट क्रोमोसोम्स होइन, फरक फरक क्रोमोसोममा फरक फरक ठाउँमा बसिराखेका छन्। भनेपछि यो सबै जिन्सहरूको सिङ्गल सेटलाई भन्ने हो भने पनि के भयो त? सिङ्गल सेट अफ जिन्स प्रेजेन्ट इन क्रोमोसोम अर प्रेजेन्ट इन अ स्पेसिस भनेर भन्ने हो भने पनि द्याट इज अल्सो जिनोम। जिनोम भनेको सिङ्गल सेट अफ जिन्स प्रेजेन्ट इन अ स्पेसिस अर सिङ्गल सेट अफ क्रोमोसोम्स होइन, क्यारिङ अल द जिन्स होइन, अल द जिन्स भनेर भनिराखेको छ भने हामीले त्यसलाई जिनोम भन्नु पर्यो। जिनोम भनेको खास कुरा होइन रहेछ। डिप्लोइड जिनोम भनेको छ भने यो जिनोम भनेको चाहिँ हेप्लोइड जिनोम भनिँदैन। जिनोम भनेको चाहिँ युनिक कम्बिनेसनलाई चाहिँ हामीले जिनोम भन्यौँ। डिप्लोइड भनेको जस्तो अहिले छ यसकै एक कपी अझै थपिदिने हो भने त्यो चाहिँ डिप्लोइड जिनोम हो। अब डिप्लोइड जिनोममा के हुन्छ? यदि हेप्लोइड जिनोममा 1 सेट अफ क्रोमोसोम छ भने डिप्लोइड जिनोममा 2 सेट्स अफ क्रोमोसोम हुनु पर्यो। एउटा मेल ग्यामिटबाट आएर बसिराखेको छ जाइगोटमा भने अर्को फिमेल ग्यामिटबाट आउनु पर्यो होइन। र 1 सेट अफ जिन चाहिँ मेल ग्यामिटले ल्याइराखेको छ भने अनदर सेट अफ जिन चाहिँ फिमेल ग्यामिटले ल्याउनु पर्यो। हामीले डिप्लोइड जिनोम भनेको छ भने 2 सेट्स अफ क्रोमोसोम हुनु पर्यो अर जिन्सहरूको इन्क्लुजन हुनु पर्यो। जिनोटाइप भनेको के हो त? कुनै पनि इन्डिभिजुअल, कुनै पनि अर्गानिजमको जिनोटाइप भनेको उसको बडी सेलमा भएको
क्रोमोसोम्समा जति पनि टाइपको फरक फरक जिन्सहरू छ, all these genes are हैन, the genes are representing different genotypes. ATPase भनेको one type of genotype होला, यो भनेको अर्को type of genotype, यो अर्को type of genotype. यो सबै जति पनि जिन्सहरू यहाँ अवेलेबल छन्, they are representing genotypes. भनेपछि they are specified for particular function in an individual. इन्डिभिजुअलको बडीमा स्पेशल फङ्सन गर्नुपर्ने हुन्छ यो जिन्सहरूले, र त्यो जिन्सहरूले गरेको फङ्सन भनेको के हो त, इन्टरनली हिडन फर्ममा गरिराखेको कुराहरू जे जति छ हामीले जिनोटाइप भन्छौँ। जिनोटाइप भनेको आँखाले देख्न सकिँदैन, तर सेलभित्र डिएनएले जुन काम गरिराखेको छ, डिएनएले गरेको कामलाई आँखाले देख्न सकिएन, तर उसले भित्र काम गरिराखेको छ। आँखाले के देख्न सकिन्छ त, र जिनोटाइप भनेको कसलाई बुझ्ने त, जेनेटिक कन्स्टिट्युसन भनेको जिनोटाइप हो। जेनेटिक कन्स्टिट्युसन भनेको जति पनि जिन्सहरूको कम्बिनेसन यहाँ एभाइलेबल छ, द्याट इज जेनेटिक कन्स्टिट्युसन। सो जेनेटिक कन्स्टिट्युसन इज टोटल नम्बर अफ जिन्स पजेस्ड बाई एन इन्डिभिजुअल। एउटा इन्डिभिजुअलले जति पनि नम्बर अफ जिन्सहरू त्यहाँ लिइराखेको छ, अल आर होइन, अल आर कल जिनोटाइप, सबैलाई जिनोटाइप भन्न पाइयो है। तर फिनोटाइप कसलाई भन्ने त, फिनोटाइप हुनको लागि त एक्सटर्नल अपियरेन्स होइन, बाहिरको हामीले जुन चाहिँ देखिराखेका छौँ, एक्सटर्नल अपियरेन्स अफ एन इन्डिभिजुअल होइन, एक्सटर्नल मर्फोलोजिकल क्यारेक्टर जुन चाहिँ देखा परिराखेको छ, त्यो देखा परिराखेको कुरालाई हामीले फिनोटाइप भनिराखेका हुन्छौँ। तर त्यो देखा पर्नको लागि भित्र त काम हुनु पर्यो नि त, सेलुलर लेभलमा काम भइसकेको छ अनि मात्रै बाहिर देखा पर्छ। सेलुलर लेभलमा हुने काममा जहाँ चाहिँ हामीले जिनले काम गरिराखेको छ, त्यो पोर्सन भने जिनोटाइप हो, जसलाई हामीले आँखाले देख्न सकिँदैन, तर भित्र भएको कामले गर्दाखेरि आएको जुन प्रोडक्ट्सहरू छ त्यो हामीले आँखाले देख्न सकिराखेका हुन्छौँ। आँखाले देख्ने कुराहरू भनेको फिनोटाइप हो। जस्तो भनौँ हामीले क्यापिटल आर लेखिराखेको छ भने पर्पल कलरको लागि क्यापिटल आर राखिराखेका छौँ। त्यस्तै व्हाइटको लागि हामीले स्मल आर लेखिराखेका छौँ भने पर्पलले भनौँ पी जिनले भित्र बसेर काम गरिराखेको छ, सिन्थेसिस अफ सर्टेन पिगमेन्टको सिन्थेसिस गरिराखेको छ भित्र बसेर। त्यो सिन्थेसिस गरेको पिगमेन्ट चाहिँ बडीमा देखा परिराखेको छ, फ्लावरको फर्ममा हामीले पेटल्समा देखिराखेका छौँ। पेटल्समा देखेको फ्लावर कलर भनेको त्यो चाहिँ हाम्रो फिनोटाइप हो। र पी जिनले भित्र बसेर जुन चाहिँ यो जुन पिगमेन्ट बनाउने काम गरिराखेको छ, त्यो काम भनेको टोटालिटीमा के हो त, जिनोटाइप। उसको जिनोटाइपले गर्दाखेरि त्यो काम भइराखेको छ र हामीले बाहिर देख्न सकिराखेका छौँ। त्यो जिनोटाइप भनेको र फिनोटाइप भनेको फरक हो। जिन फ्रिक्वेन्सी, अब जिन फ्रिक्वेन्सी कसलाई भन्ने त, जिन फ्रिक्वेन्सी भनेको अब यो जिनको होइन, यो जिन इन जेनरल भन्ने हो भने त एराबिडोप्सिस थ्यालियानामा नम्बर अफ जिन्स त फिक्स हुनु पर्यो नि त। यहाँदेखि यहाँसम्मको सबै जिनलाई काउन्ट गर्ने हो भने त जति एकैछिनलाई मानौँ 150 छ अरे होइन, 150 छ भने त 150 त उसको बच्चामा पनि त 150 जिन नै हुन्छ नि त, 150 152 त हुँदैन। उसको फेरि बच्चामा हेर्ने हो भने पनि 150 नै हुन्छ। त्यो जिन फ्रिक्वेन्सीको के मतलब भयो त, जिन फ्रिक्वेन्सीको किन मतलब छ, किनभने यो एटिपी एज टाइपको यो एउटा एलल छ भने एललको भ्यारिएबल त हुन्छ नि त फेरि है। एउटा टाइपको एलएलको हामीले जुन मल्टिपल एलएल्स भनिराखेका थियौँ, अर्को स्पेसिसमा चाहिँ यस्तै फर्ममा नभएर अल्टरनेट फर्ममा हुनसक्छ, त्यसको फेरि अल्टरनेट फर्ममा हुनसक्छ। यदि पपुलेसनमा चाहिँ यस्तो टाइपको जिनको भ्यारिएबलहरू प्रशस्तै एभाइलेबल छ भने हामीले के भेट्छौँ त, यस्तो टाइपको जिनको फरक फरक छ, यसको पनि फरक फरक छ, यसको पनि फरक फरक छ, टोटलिटीमा फरक छ भने त सबैलाई हामीले काउन्ट गर्न पायौँ नि त। 1000 इन्डिभिजुअलको एनालाइसिस गर्दाखेरि 1000 इन्डिभिजुअल्सहरूमा कस्तो कस्तो क्यारेक्टर, एउटा जिनको क्यारेक्टर्स, फ्रिक्वेन्सी अफ एन एलएल एट अ पर्टिकुलर लोकेसन इन पपुलेसन, यसको कतिवटा एलएल्सहरू एभाइलेबल छ र त्यसको फेरि अर्कोमा जानुहोस्, जिन पुल। अब जिन पुल भनेको के हो त, एउटा टाइपको जिनको जति पनि भ्यारिएबल, दोस्रो टाइपको जिनको जति पनि भ्यारिएबल छ, जति पनि एलएल्सहरू एभाइलेबल छ, मल्टिपल एलएल्सहरू एभाइलेबल छ। मल्टिपल भएन भने बाइएलेलिक त पक्कै होला, बाइएलेलिक भएन भने होमोजाइगस त कम्तीमा पनि भइ नै हाल्छ। अथवा सिचुएसन के छ त, यो जिनको लागि मल्टिपल एलएल भएर यसको लागि कुनै पनि एलएल नभएर सेम टाइपको जिन सबै इन्डिभिजुअल सबै पपुलेसनमा एभाइलेबल छ कि, यसको फेरि मल्टिपल छ कि, यसको के छ कि होइन। यदि त्यसलाई हेर्ने हो भने टोटालिटीमा हामीले के भन्छौँ त, टोटल नम्बर अफ जिन्स प्रेजेन्ट इन अ पपुलेसन है। पपुलेसनमा यस्तो टाइपको जिन कतिवटा भ्यारिएबल फर्ममा छ, यस्तो टाइपको जिन कतिवटा भ्यारिएबल फर्ममा छ, यस्तो टाइपको जिन कतिवटा भ्यारिएबल फर्ममा छ। यदि टोटालिटीमा जाने हो भने द्याट इज जिन पुल है। र जिन पुलसम्म हामी आइपुग्यौँ र मलाई लाग्छ यसमै मैले स्लाइड सेयर चाहिँ स्टप गर्छु। 8:40 हुन लागिराखेको छ, मैले स्टप गरेँ र यसमा केही स्लाइड्सहरूलाई मैले एकैछिन मैले देखाइदिन्छु, सायद कसैको छुटेको त पक्कै पनि छैन होला, भए पनि मैले ब्याक गर्दै लग्छु स्लाइडलाई।
9 सम्म पुगेका छौँ आज हामी। यो वर्कबुकमै छ तपाईँहरूको, एउटा मात्रै